हेलो एवरीवन, हामी चाहिँ आफ्टर एससी प्रिपरेसन गरेर आएको छौँ र एससी प्रिपरेसनमा हामी जो सिटिभिटीलाई चाहिने अनि त्यसै गरी अनामी भयो होइन, त्यसै गरी जुन प्लस टूलाई चाहिने प्रिस कोर्स पिसिएलको लागि चाहिने हो त्यस्तोको लागि चाहिने कुराहरूको लागि हामी एमसिक्यू क्वेसन्सहरूको सल्भको हेल्पद्वारा यो कुराहरू हेर्न गइरहेको छौँ। स्टार्ट गरौँ। हामी सुरुमा साइन्सको हेर्छौँ, त्यसपछि म्याथमेटिक्सको हेर्छौँ अनि बायोलोजीको पनि हेर्छौँ। साइन्समा पनि बायोलोजी इन्क्लुडेड छ। जे होस् एज अ होल हामी यो सबै कुराहरू चाहिँ हेर्छौँ है त। स्टार्ट गरौँ साइन्सको पोर्सनदेखि। स्टडी अफ फिस, माछाहरूको स्टडीलाई के भनिन्छ त? इस्थियोलोजी भनेर भनिन्छ। ठिक छ, स्टडी अफ फिसलाई इस्थियोलोजी भनेर भनिन्छ। त्यसपछि आयो हर्पेटोलोजी। हर्पेटोलोजी भनेको चाहिँ के हो त? यो हर्पेटोलोजी भन्नेले चाहिँ रेप्टाइल्स एन्ड एम्फिबियन्सको बारेमा स्टडी गर्छ। यस्तो टर्मिनोलोजीहरू तपाईँहरूलाई थाहा नै हुनुपर्छ। म्यामोलोजी भने चाहिँ म्यामल्सहरू भइहाल्यो। एन्टोमोलोजी भनेपछि के हुने भयो त? इन्सेक्ट्सहरूको स्टडीलाई एन्टोमोलोजी भनेर भनिन्छ। ठिक छ, नेक्स्ट क्वेसन के छ भन्दाखेरि फेज अफ सेल डिभिजन। ठिक छ, फेज अफ सेल डिभिजन वेयर के छ त? क्रोमोजोमको नम्बर के हुन्छ? क्रोमोजोम नम्बरहरू चाहिँ के हुँदो रहेछ? डिभाइडेड इन हाफ होइन, अथवा क्रोमोजोम नम्बर इज हाफ। अब ह्याप्लोइड र डिप्लोइड भनेर तपाईँहरूले पढ्नु भएको छ। ठिक छ, अब कुनमा चाहिँ हुन्छ त भन्दा, कुनमा चाहिँ यहाँनिर हुन्छ होला त क्रोमोजोम्सको नम्बर? क्रोमोजोमले हाम्रो क्यारेक्टरिस्टिक्सहरू चाहिँ क्यारी गर्ने काम गर्छ। ठिक छ, हाम्रो क्यारेक्टरिस्टिक्सहरू प्यारेन्ट्सबाट चाहिँ, प्यारेन्ट्सको सेल जस्तै जुन नयाँ सेल डेभलप हुन्छ त्यस्तोमा चाहिँ आउँछ। र यो भनेको चाहिँ मियोटिक टू फेजमा हुन जान्छ। ठिक छ, मियोटिक टू फेजमा हुन जान्छ। अब यहाँनिर अरू फेजहरू पनि छ। तपाईँहरूलाई थाहा हुनुपर्ने भनेको क्यारियोकाइनेसिस भन्ने कुरा चाहिँ के हो त भन्दा, यो क्यारियोकाइनेसिस भनेको चाहिँ माइटोसिसमा जब न्युक्लियस के हुन्छ त डिभाइड हुन्छ, त्यसलाई क्यारियोकाइनेसिस भनेर भनिन्छ। ठिक छ, न्युक्लियस डिभाइड हुने। अर्को के छ? साइटोकाइनेसिस। साइटोकाइनेसिस के हो त भन्दाखेरि सिम्पल कुरा आयो, साइटो अनुसार के भयो? साइटोप्लाजम। ठिक छ, यो चाहिँ सेल डिभिजन हो जुनमा चाहिँ साइटोप्लाजम के हुन जान्छ? डिभाइड हुन जान्छ। क्लास टेनमा तपाईँले स्टडी गर्नुभएको छ। डिएनए जेनरली कस्तो हुन्छ त? सिङ्गल स्ट्यान्डर्ड स्ट्रक्चर, डबल स्ट्यान्डर्ड स्ट्रक्चर, ट्रिपल, मल्टिपल। डिएनए जेनरली डबल स्ट्यान्डर्ड हेलिकल स्ट्रक्चरमा हुन्छ। त्यसै गरी अर्को के छ? लार्जेस्ट पार्ट अफ ब्रेन। ठिक छ, लार्जेस्ट पार्ट अफ ब्रेन कुन हो त? ल भन्नुहोस् त, यहाँबाट अप्सन एबिसिडीबाट लार्जेस्ट पार्ट अफ ब्रेन भनेको चाहिँ हाम्रो सेरेब्रमलाई लार्जेस्ट पार्ट भनेर भनिन्छ। त्यसै गरी सेकेन्ड लार्जेस्ट, यो हाम्रो चाहिँ सेकेन्ड लार्जेस्ट पार्ट हो। त्यसै गरी थर्ड लार्जेस्ट पार्टलाई चाहिँ के भनेर भनिन्छ त? डाई इन्सेफेलोन भनेर भनिन्छ। ठिक छ, यो चाहिँ ब्रेन कोरमा हुन्छ है, एउटा मटरको दाना जत्रो साइज हुन्छ। ठिक छ, त्यसै गरी अर्को के छ भन्दाखेरि, सपोज अब हामीले स्मलेस्ट पार्ट अफ ब्रेन सोध्यो अरे। ठिक छ, स्मलेस्ट पार्ट अफ ब्रेन भनेको चाहिँ कुन हो त? स्मलेस्ट भनेपछि हाम्रो के आउन जान्छ? मिड ब्रेन भनेर आउँछ है। ठिक छ, स्मलेस्ट पार्ट अफ ब्रेन भनेको चाहिँ के हुन्छ त? मिड ब्रेन भनेर हुन्छ। र यो जेनरली हाम्रो सुन्ने र देख्ने काममा चाहिँ जेनरली युज भइरहन्छ। अनि यहाँबाट के हो त? मेन्डेली भनेको छ, यहाँनिर मेन्डेलिप्स ल अफ फर्स्ट ल अफ इनहेरिटेन्स भनेर छ। ठिक छ, यहाँनिर हाम्रो मेन्डेलिफ होइन, मेन्डेली भन्नुभएको छ, मेन्डल्स है, मेन्डल्स फर्स्ट ल अफ इनहेरिटेन्स के हो त? यहाँनिर मेन्डल्स फर्स्ट ल अफ इनहेरिटेन्स भनेको चाहिँ, फर्स्ट ल भनेको चाहिँ के गर्छ त? डिस्क्राइब्स द सेग्रिगेसन अफ टू कपिज अफ एलिल्स अफ पार्टिकुलर जिन इन टू ग्यामेट्स। ठिक छ, भनेपछि यो ल अफ सेग्रिगेसन हुन्छ। त्यसपछि सेकेन्ड ल भनेको चाहिँ ल अफ इन्डिपेन्डेन्ट एजर्टमेन्ट हो, यो भनेको हाम्रो सेकेन्ड ल हुन जान्छ। ठिक छ, भर्टिब्रेज ब्रेन इज द पार्ट अफ भनेको छ। भर्टिब्रे भनेको चाहिँ के भयो त? भर्टिबल कलम भयो।
ठीक छ वर्टिब्रल वर्टिब्रे भनेको कानेरी हुन्छ त भन्दाखेरि जुन हाम्रो पछाडीको हड्डी हुन्छ स्पाइनल कॉर्ड तिनीहरू चाहिँ 33 इन्डिभिजुअल बोन्सहरू हो ठीक छ हो त्यस्तो इन्डिभिजुअल बोन्सहरू हो र हो त्यहाँनेरि नर्भस सिस्टम पनि हुन्छ ठीक छ कस्तो टाइप अफ नर्भस सिस्टम हुन्छ त जेनरली हाम्रो जुन रिफ्लेक्स एक्सन हामी त्यहाँनेरि काम गर्छौँ ठीक छ तिनीहरू चाहिँ जेनरली त्यहाँनेरि हुन्छ रिफ्लेक्स एक्सनको लागि ब्रेनसम्म पुगिराख्न सक्दैन है रिफ्लेक्स एक्सनको लागि जेनरली ब्रेनमा एक्सन पुग्न सक्दैन जेनरली त्यहीँ पछाडिबाटै काम हुने हुन्छ ठिक छ र यिनीहरूलाई चाहिँ के भनिन्छ त भन्दा पेरिफेरल नर्भस सिस्टम भनेर भनिन्छ भर्टिब्रेमा हुने नर्भस सिस्टमलाई पेरिफेरल नर्भस सिस्टम भनेर भनिन्छ पेरिफेरल नर्भस सिस्टम अरू कहाँ कहाँ हुन्छ त भन्दाखेरि पेरिफेरल नर्भस सिस्टमले के कनेक्ट गर्छ त यसले चाहिँ ब्रेनलाई केसँग कनेक्ट गर्छ भन्दा ओर्गान्सहरूसँग कनेक्ट गर्ने काम गर्छ लिम्सहरूसँग कनेक्ट गर्ने काम गर्छ स्किनहरूसँग कनेक्ट गर्ने काम गर्छ र सेन्सरी र मोटर इन्फर्मेसनहरू चाहिँ नर्भस सिस्टमबाट र नर्भस सिस्टममा पुर्याउने काम गर्छ त्यसै गरी अदर एरियाज अफ बडीमा काम गर्छ र हार्टबिट र ब्रिदिङहरू चाहिँ पेरिफेरल नर्भस सिस्टमले गर्ने कामहरूमा एउटा पर्छ अर्को के छ स्यान्ड एन्ड क्याम्फर स्यान्ड भनेपछि के भन्न सकिन्छ यसलाई बालुवा है बालुवा र क्याम्फोर भनेपछि कपुर ठिक छ स्यान्ड एन्ड क्याम्फोर चाहिँ केले सेपरेट गर्न सकिन्छ त भन्दा सब्लिमेसनको प्रोसेसले किनभने क्याम्फोर एउटा यस्तो सोलिड हो जुन चाहिँ हिट गऱ्यो भने सिधै ग्यासमा कन्भर्ट हुन्छ तर स्यान्डमा त्यस्तो प्रपर्टी हुँदैन स्यान्ड के हुन जान्छ त भन्दा स्यान्ड चाहिँ जेनरली हाम्रो सिधै नै लिक्विड बड सरी सिधै ग्यासमा कन्भर्ट हुँदैन यो चाहिँ केमा कन्भर्ट हुन्छ त लिक्विडमा कन्भर्ट भएर ग्यासमा कन्भर्ट हुन्छ ठिक छ त्यसैले सब्लिमेसन क्रोमेटोग्राफी भनेको जेनरली कलर्सहरूको लागि चाहिँ क्रोमेटोग्राफीको लागि चाहिँ कलर्सहरू चाहिन्छ क्रिस्टलाइजेसन भनेको सपोज वाटरमा चाहिँ अब सुगर साल्ट जस्तोहरू सब्सटेन्सेसहरू डिजल्भ भएको सब्सटेन्सेसहरू निकाल्नु पर्नेछ भने क्रिस्टलाइजेसनको प्रोसेस युज गरिन्छ भने फिल्ट्रेसनको प्रोसेस भनेको चाहिँ एउटा एकदम ठुलो सब्सटेन्स छ जस्तै स्यान्ड र वाटर मिक्स भएको छ भने स्यान्ड त अलिक ठुलो पार्टिकल्सहरू हुन्छ साइज अफ पार्टिकल्स र वाटर भनेपछि त अब एकदम सानो सानो हुन्छ र फिल्टर पेपर युज गरेर गरिन्छ द सिम्बोल ड्यास इज इन केमिकल रिएक्सन सिम्बोल डट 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 इज इन केमिकल रिएक्सन रिप्रेजेन्टिङ भनेर भनेको छ अब यहाँनिर सिम्बोलै दिएको छैन के सिम्बोल दिएको हुनसक्छ त भन्ने कुराहरू आउनसक्छ अब जेनरली यही हो अथवा यसरी नै गरेको हो भनेर त भन्न सकिँदैन यहाँनिर अब यदि यस्तो खालको सिम्बोल छ भने यसले के दिन्छ त इरिभर्सिबल रिएक्सन दिन्छ यदि यसरी सिम्बोल दिएको छ भने यसले रिभर्सिबल रिएक्सन दिन्छ ग्यास इभोल्युसन छ भने जेनरली यस्तो खालको सिम्बोल जस्तै H2 भनेर लेखिन्छ अनि यस्तो खालको सिम्बोल दिने काम गरिन्छ ठिक छ प्रिसिपिटेट रिएक्सन छ भने जेनरली ग्यासको माथि हो भने प्रिसिपिटेटको यसरी उल्टो तरिकाले दिइन्छ ठिक छ यहाँनिर यो भयो इरिभर्सिबल रिएक्सन यो रिभर्सिबल रिएक्सन भयो यदि यसरी माथि छ भने ग्यास इभोल्युसन हुन्छ र यसरी छ भने प्रिसिपिटेड फर्मेसन हुन्छ अब कुनै एउटा चारवटा सिम्बोलमा एउटा दिएको हुनसक्छ स्टेनलेस स्टिल के को एलोयले बनेको हुन्छ त भनेर अब स्टेनलेस स्टिल तपाईँले धेरै ठाउँमा युज गर्नुहुन्छ अहिले जेनरली के अरे यो हाम्रो भाँडाकुँडाहरू बनाउनु है कुकरहरू भयो अनि कराईहरू भयो दिउरेहरू भयो होइन पुन्युहरू भयो डाडुहरू भयो यस्तो जेनरली चाहिँ स्टेनलेस स्टिल खिया नलाग्ने स्टिलबाट चाहिँ बनेको हुन्छ ठिक छ यसमा चाहिँ के हुन्छ त यहाँनिर स्टेनलेस स्टिलमा जेनरली यो चाहिँ किन रस्ट हुँदैन भन्ने कुराहरू आउँछ किनभने यसमा चाहिँ रियाक्ट जेनरली हुँदैन कोरोजन हुँदैन है यसमा जुन फिल्म हुन्छ यो फिल्मले गर्दाखेरि कोरोजन हुन पाउँदैन ठिक छ भनेपछि स्टेनलेस स्टिलमा के हुन्छ त भन्दा एउटा क्रोमियम हुन्छ एउटा कार्बन हुन्छ र अर्को आइरन हुन्छ ठिक छ
स्टेनलेस स्टील चाहिँ यो तीनवटा कुराहरूले बनेको हुन्छ है, बुझ्यो त? क्रोमियम अक्साइडको जियोस एउटा फर्मेसन हुन्छ, यहाँनिर क्रोमियम चाहिँ 10.5% हुन्छ, लगभग कार्बन भनेको 1.2% जति हुन्छ, र आइरन भनेको त यो बाँकी रहेको पर्सेन्टेज भयो। नम्बर अफ इलेक्ट्रोन इन के सेल अफ हिलियम भनेको छ, हिलियमको के सेलमा, के सेल भनेको चाहिँ जेनरली फर्स्ट सेललाई के सेल भनेर भनिन्छ, फर्स्ट सेल, फर्स्ट सेललाई के सेल भनिन्छ, 2n² रुल अनुसार फर्स्ट सेल भने चाहिँ 2 × 1² भनेको 2 हुन्छ, त्यसैले अप्सन बी हुन्छ। अब अर्को के छ क्वेसन हेर्नुहोस् त, अर्को क्वेसन भनेको कृषि के छ त, कृषि चुन भनेर छ, ठिक छ? यहाँनिर कस्तोलाई चाहिँ भन्छ होला त कृषि चुन भनेर, कृषि चुन भनेपछि जेनरली यो चाहिँ कस्तो भयो भने यसलाई एग्रिकल्चरल लाइन भनेर भनिन्छ, ठिक छ? एग्रिकल्चरल लाइन भनेर जेनरली यसलाई फर्मुला यसको यस्तो हुन जान्छ, एग्रिकल्चरल लाइन भन्छ। अब एग्रिकल्चरल लाइन तपाईँले खोज्नुभयो भने जेनरली यो भनेको चाहिँ के हुन जान्छ त, क्याल्सियम कार्बोनेट भनेर आउन जान्छ, ठिक छ? यसलाई चाहिँ के पनि भनिन्छ नि, एजिएलआइएमई एग्लाइम भनेर पनि भनिन्छ। एजी भनेपछि एग्रिकल्चरल अनि लाइम यतापट्टि लाइम आउन गयो, ठिक छ? अब यहाँनिर के हुनसक्छ त, यहाँनिर के हुनसक्छ त, अथवा यसको केमिकल फर्मुला के हुनसक्छ त, जेनरली यो सिएओ हुन जान्छ। अब सिएओ वाटरमा हाल्यो भने त सिओएच ओल्टाइस भयो भइहाल्छ। सोडा वाटर भनेपछि के हो त, ल भन्नुहोस् त, सोडा वाटर, अब यो सोडा वाटर भनेको के हुन्छ, वाटर चाहिँ कार्बन डाइअक्साइडमा डिजल्भ भयो भने, ठिक छ, वाटर सरी कार्बोनेटेड वाटर, ठिक छ, सोडा वाटरलाई चाहिँ स्पार्कलिङ वाटर भनेर पनि भनिन्छ है, ठिक छ, सोडा वाटरलाई स्पार्कलिङ वाटर भनेर पनि भनिन्छ। जस के हो त, यस्तो वाटर जहाँ चाहिँ कार्बन डाइअक्साइड डिजल्भ भएको हुन्छ, कार्बन डाइअक्साइड एक प्रकारको ग्यास हो भनेपछि सोडा वाटरमा के हुँदो रहेछ, यो भनेको एउटा ग्यास हुँदो रहेछ जुन CO2 भयो, अनि अर्को के हुन्छ, वाटर H2O हुन जान्छ, त्यसैले अप्सन डी यसको करेक्ट एन्सर हुन्छ, ठिक छ? कुरा बुझिराख्नु भएको छ, काहीँनिर बुझ्नु भएन भने सोध्नु है त। अर्को के छ, ग्लास हेज रिफ्र्याक्टिभ इन्डेक्स अफ 3/2 एन्ड वाटर रिफ्र्याक्टिभ इन्डेक्स अफ 4/3। इफ द स्पिड अफ लाइट इन ग्लास इज 2 × 10⁸ द स्पिड इन वाटर इज भनेर भनिरहेको छ, के हुन्छ होला त स्पिड भन्ने कुरा यसले सोधिरहेको छ है। अब यसको स्पिड हामीले कसरी निकाल्न सक्छौँ त, ट्राई गरौँ है त यहाँनिर, ल हामीसँग फर्मुला के छ, म्यूको भ्यालु हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स भनेको भेलोसिटी अफ लाइट इन भ्याक्युम डिभाइडेड बाई भेलोसिटी अफ लाइट इन मिडियम भनेर छ। अब यहाँनिर हामीले एउटा तरिका अप्नाउन सक्ने भनेको चाहिँ के हो त भन्दा, यहाँनिर जस्तै रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास भनेर दिएको छ है, हामीलाई ग्लासमै स्पिड दिएको छ, अब वाटरमा भेट्नु पऱ्यो। यो चाहिँ के हो त भन्दा, जब एयरदेखि ग्लासमा जान्छ, एयरदेखि ग्लासमा जाँदा CV भयो, यहाँनिर मैले ग्लास लेखेँ, त्यसै गरी एयरदेखि वाटरमा गयो भने CV हुन जान्छ। अब मैले AμG डिभाइडेड बाई AμW इक्वल्स टु के हुन जान्छ त, यो VW/VG हुन जान्छ, यो दुइटालाई डिभाइड गर्यो भने, सिम्पल कुरा छ। अब AμGको भ्यालु के छ, एयरदेखि ग्लासमा जाँदा 3/2 भनेर छ, र एयरदेखि वाटरमा जाँदा 4/3 भनेर छ, इक्वल्स टु VW/2 × 10⁸ छ। अब यहाँनिर 3/2 × 3/4 यति आउन गयो, 9/8 भनेर आउन गयो। अब यसको एन्सर क्यालकुलेसन गर्नु पऱ्यो है, क्यालकुलेटर आफ्नो झिक्नु, 3 × 3 भनेर चाहिँ 9, अनि यतापट्टि 10⁸ पनि आउन गयो, यहाँनिर VW हुन्छ है, भनेपछि यहाँनिर हाम्रो एन्सर कति हुन जान्छ त, 9 × 2 × 10⁸, ठिक छ, अनि
डिवाइडेड बाई कति छ 8 छ भने चाहिँ 225 यो आउने रहेछ भ्यालु हाम्रो 225 * 10 2.25 * 10 टु द पावर 8 भनेर आउँछ अप्सन बी हुन्छ आन्सर ठीक छ यो यसरी याद गर्नु भएन जे सजिलो तरिकाले याद गर्न सक्नुहुन्छ यो तरिका जुन भयो यसरी हामीले गरिम भने कहिले बिर्सिने ठाउँ हुँदैन ठीक छ अब फर्मुले भन्ने हो भने त सिधे फर्मुला युज गर्दा पनि हुन्थ्यो यहीँबाट फर्मुला पनि क्रिएट भयो तर जे बिस्तारै बुझ्दै जाने कहीँनिर कन्फ्युज भयो भने सोध्नु पर्यो है त ठीक छ यहाँसम्म कहीँ कन्फ्युजन छ जस्तो मलाई लागेन है त अब नेक्स्ट क्वेसनतिर जाउँ हामी नेक्स्ट क्वेसन के छ भने विच अफ द फलोइङ सेट्स क्यान इन्टर इन्टु द लिस्ट अफ फन्डामेन्टल क्वान्टिटिज इन एनी सिस्टम जेनरली हामीले पढेको सिस्टमहरू क्वेसनले के भन्नु त पढ्नु त मजाले कुनै पनि यहाँ भएको त्यस्तो तिनवटा क्वान्टिटी भन्नुहोस् जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीको रूपमा जुनै पनि सिस्टमै इन्टर गर्न सक्छ हामीले जेनरली पढेको सिस्टम भनेको एफपिएस सिस्टम एमकेएस सिस्टम सिजिएस सिस्टम एसआई सिस्टम अब यो एसआई सिस्टम भन्ने कुरा त एमकेएस सिस्टमबाटै बनेको हो है अब एफपिएस भनेको फुट पाउन्ड सेकेन्ड त्यहाँनिर के छ मास छ सरी लेन्थ छ मास छ टाइम छ यो एमकेएसमा के छ मिटर किलोग्राम सेकेन्ड भन्छ मास वे सरी लेन्थ मास अनि टाइम छ सिजिएसमा सेन्टिमिटर ग्राम सेकेन्ड भने चाहिँ लेन्थ मास टाइम छ एसआईमा पनि के छ मिटर किलोग्राम सेकेन्ड छ अरू पनि युनिट्सहरू छन् तर सबसे सिम्पल युनिट्समा यो तिनवटा पऱ्यो भनेपछि सबैमा हुने के रहेछ त लेन्थ टाइम र मास हुँदो रहेछ भनेपछि अप्सन डी करेक्ट हुन्छ द रेक्टेङ्गुलर कम्पोनेन्ट अफ अ फ्याक्टर ठिक छ कुनै पनि भेक्टरको रेक्टेङ्गुलर कम्पोनेन्ट भनेको चाहिँ के हुन जान्छ त भन्नुहोस् त ल सपोज रेक्टेङ्गुलर कम्पोनेन्ट भने चाहिँ मैले यहाँनिर राखेँ यसरी यहाँनिर अर्को राखेँ अब यहाँनिर मैले एउटा भेक्टर निकालेँ अब यो भेक्टरको एउटा सर्टेन म्याग्निच्युड हुन्छ अब यसलाई मैले के गरेँ ल यतापट्टि यो भेक्टरको कम्पोनेन्ट्सहरू भनेको यो दुईवटा कम्पोनेन्ट्सहरू हुन्छ यो म्याग्निच्युड भयो सपोज यसलाई मैले यसरी यहाँनिर ताने यहाँनिर यसरी मैले ताने एउटा र अर्को चाहिँ यतापट्टि तानिदिएँ अब जेनरली के हुन्छ त भन्दा हेर्नुहोस् त जेनरली कुरा गर्नु पर्दाखेरि यो दुईवटा जुन छ हाम्रो कम्पोनेन्ट्सहरू ठिक छ यतापट्टिको यो कम्पोनेन्ट एक्स कम्पोनेन्ट भयो यो कम्पोनेन्ट वाई कम्पोनेन्ट भयो र कम्पोनेन्ट चाहिँ जहिले पनि के हुन्छ लेस देन म्याग्निच्युड हुन्छ किनभने सपोज मैले यसरी यहाँनिर एउटा राइट एङ्गल ट्राइङ्गल बनाएँ अरे राइट एङ्गल ट्राइङ्गलै बन्न मान्दैन त है यहाँनिर मैले एउटा राइट एङ्गल ट्राइङ्गल बनाएँ ठिक छ ल यसरी मैले यहाँनिर एउटा राइट एङ्गल ट्राइङ्गल बनाएँ भने यो दुईवटाको लेन्थ त जहिले पनि योभन्दा त सानो नै हुन्छ अभियस कुरा हो त्यही भएर अलवेज लेस देन म्याग्निच्युड भनेर हामीले लेख्नुपर्ने हुन्छ नेक्स्ट के छ 60 केजी म्यान पुसेस अ 40 केजी म्यान बाई अ फोर्स अफ 60 न्युटन द 40 केजी म्यान हेज पुस द अदर म्यान विथ द फोर्स अफ कति भनेर हुन्छ अब तपाईँहरूले न्युटन्सको थर्ड ल अफ मोसन त पढ्नु भएको छ थर्ड ल अफ मोसन अनुसार के हुन्छ एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन जस्तै ग्राभिटेसनल फोर्सकै कुरा गर्ने सपोज अर्थले एउटा स्याउ तल खसिरहेको छ अर्थले के गर्छ त्यो स्याउमा एउटा सर्टेन एमाउन्ट अफ फोर्स प्रोभाइड गर्छ जुन त्यो फोर्स प्रोभाइड गरिरहेको छ अथवा जुन त्यो फोर्स उसले लगाइरहेको छ त्यो फोर्स भनेको चाहिँ के हुन जान्छ त स्याउले जति अर्थमा फोर्स लाउँछ अर्थले पनि स्याउमा त्यति नै फोर्स लाउँछ ठिक छ हो त्यति नै फोर्स लगाइसकेपछि के हुने भयो त भन्दाखेरि इक्वल फोर्स लाउने भयो तर यति कुरा हो कि एक्सेलरेसनको कुरा आउँछ अर्थकोतिर जाने एप्पल जुन छ एप्पलको एक्सेलरेसन धेरै हुन्छ तर अर्थ एप्पलतिर जाँदाखेरि एक्सेलरेसन एकदम थोरै एक्सेलरेसनले जान्छ त्यसैले हामीले थाहा पाउँदैनौँ फोर्स चाहिँ उसले लाउँछ 60 न्युटन भेलोसिटी अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड इट्स भेलोसिटी इन भ्याक्युम इज अब साउन्डको कुरा गर्दा साउन्ड भनेको एक प्रकारको के हो त लङ्गिट्युडिनल वेभ हो अथवा
अर्को भाषामा भन्नु पर्दा यसलाई के भनिन्छ मेकानिकल वेव भनेर पनि भनिन्छ मेकानिकल वेव भन्नाले कस्तो वेवलाई बुझिन्छ भन्दाखेरि ठीक छ मेकानिकल वेव भन्नाले कस्तोलाई बुझिन्छ त भन्दा यस्तो वेव जसलाई चाहिँ ट्राभल गर्नको लागि मिडियम चाहिन्छ ठीक छ यिनीहरूलाई ट्राभल गर्नको लागि के चाहिन्छ त मिडियम चाहिन्छ ठीक छ मिडियम भएन भने यिनीहरू ट्राभल गर्न सक्दैनन् किनभने यिनीहरूको भाइब्रेसनको ट्रान्सफरको लागि एउटा पोइन्टदेखि अर्को पोइन्टमा इनर्जी क्यारी गर्नुपर्ने हुन्छ र त्यो इनर्जी क्यारी गर्ने चाहिँ के हुन जान्छ त कुनै मेटेरियल मिडियम हुनसक्छ त्यो हावा पनि हुनसक्छ त्यो स्टिल पनि हुनसक्छ अथवा त्यो वाटर पनि हुनसक्छ जे पनि हुनसक्छ तर मिडियम चाहियो अब यहाँनिर एयरमा 330 छन् भ्याक्युममा त केही पनि छैन त्यहाँनिर न सोलिड छ न लिक्विड छ न ग्यास छ अथवा अरू केही मिडियम पनि छैन भनेपछि त्यहाँनिर भेलोसिटी अफ साउन्डको कुरा गर्नु त हास्यास्पद हुन्छ होइन लाफेबल है मिनिङलेस हुन जान्छ कामै छैन यसको कुरा गर विच अफ द फलोइङ डज नट गिभ द युनिट अफ एनर्जी भनेर आएको छ अब वाट सेकेन्ड हेर्नुहोस् है त पावर भनेको के हो वर्क डन बाई टाइम टेकन अब पावरको युनिट्सहरूको कुरा गर्ने हो भने एसआई युनिट भनेको वाट हुन्छ अलिक ठुलो युनिट कुरा गर्ने भने किलो वाट हुन्छ मेगा वाट हुन्छ है अब यहाँनिर मैले यसरी लेख्छु है त सुरुमै यहाँ हेरौँ भनेपछि पावर टाइम्स टाइम भनेको के हुन जान्छ वर्क डन हुन जान्छ वर्क डन भन्नु त इनर्जी भन्नु एउटै कुरा हो भनेपछि यहाँबाट हामीले हेर्न सक्छौँ पावरको युनिट के हुनसक्छ वाट किलो वाट मेगा वाट हुनसक्छ टाइमको युनिट के हुनसक्छ सेकेन्ड हुनसक्छ आवर हुनसक्छ डे हुनसक्छ मन्थ हुनसक्छ इयर हुनसक्छ जे पनि हुनसक्छ भनेपछि यो यदि यो दुईवटा मल्टिप्लाई हुन्छ भने पनि यसले भ्यालु दिन्छ अब वाट सेकेन्ड वर्क डनकै युनिट हो वाट आवर पनि वर्क डनको युनिट हो किलो वाट सेकेन्ड पनि वर्क डनकै युनिट हो किलो वाट आवर पनि वर्क डनकै युनिट हो ठिक छ भनेपछि वाट सेकेन्ड वाट टाइम सेकेन्ड यो हो त होइन किलो वाट आवर पनि के को युनिट हो इनर्जी हो न्युटन मिटर वर्क डन भनेको के हो फोर्स टाइम्स डिस्प्लेसमेन्ट फोर्सको युनिट न्युटन डिस्प्लेसमेन्टको युनिट मिटर न्युटन मिटरले पनि के दिन्छ इनर्जी नै दिन्छ पास्कल मिटर प्रेसर भनेको के हो फोर्स ओपन एरिया हो ठिक छ फोर्स भनेको के हो पास्कल टाइम्स एरिया जस्तो हुन जान्छ भनेपछि पी भनेको प्रेसर भनेको पास्कल पिए हुन जान्छ यतापट्टि मिटर स्क्वायर आयो अब फोर्स बाई मिटर भनेको चाहिँ पास्कल मिटर हुन जान्छ यसले दिन्छ त दिँदैन भने चाहिँ अप्सन डी चाहिँ मिल्दैन इफ हिट इज सप्लाई टु अ सोलिड इट्स टेम्परेचर ठिक छ हिट सप्लाई गरियो भने कुनै पनि सोलिडमा के हुन जान्छ टेम्परेचर के हुन जान्छ इन्क्रिज हुन्छ मे रिमेन कन्स्टेन्ट हुन्छ मे इन्क्रिज हुन्छ मे डिक्रिज हुन्छ यहाँनेरि हामीले अब के भन्नुपर्ने हुन्छ त भन्दा कुनै पनि सोलिडमा जब हामीले हिट सप्लाई गर्छौँ हिट सप्लाई गरिसकेपछि त त्यहाँनेरि भएको भित्रको मोलिक्युल्सहरूको के हुन्छ मोलिक्युल्सहरूको इनर्जी के हुन जान्छ इन्क्रिज हुन जान्छ प्रत्येक मोलिक्युल्सको इनर्जी चाहिँ इन्क्रिज हुँदै जान्छ ठिक छ अब इनर्जी इन्क्रिज भइसक्यो टेम्परेचर भनेको के हो त एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स पार्टिकल्सहरूको काइनेटिक इनर्जी इन्क्रिज भयो पार्टिकल्सको नम्बर इन्क्रिज भयो त छैन भनेपछि एभरेज रूपमा भन्दा के भयो त प्रत्येक पार्टिकलको इनर्जी बढ्यो तर टोटल नम्बर अफ पार्टिकल्स कन्स्ट्यान्ट छ त्यही भएर इनर्जी बढ्यो भने चाहिँ टेम्परेचर के हुन जान्छ मस्ट इन्क्रिज ठिक छ इन एन इलेक्ट्रिक सर्किट 10 कुलम चार्जेस फ्लोज इन 2 सेकेन्ड्स द करेन्ट फ्लो इन इच सच सर्किट इज भनेको छ चार्ज कति फ्लो भयो त चार्जलाई मैले क्यूले लेख्यो भने 10 कुलम चार्ज फ्लो भयो कति टाइममा 2 सेकेन्डमा अब करेन्ट फ्लो कति भएको छ त करेन्ट भनेको के हुन्छ चार्ज अपन टाइम हुन्छ चार्ज भनेको 10 कुलम यहाँनिर 2 छ भनेपछि 5 एम्पियर हुन जान्छ 5 एम्पियर द साउन्ड ट्राभल्स फास्टर इन साउन्ड सबैभन्दा छिटो कहाँ ट्राभल गर्छ त जुन ठाउँमा पार्टिकल्सहरू एकअर्काको नजिक छन् किनभने जब पार्टिकल्सहरू एकअर्काको नजिक हुन्छन् त्यो इनर्जी चाहिँ एकदम छिटो ट्राभल हुनसक्छ किनभने एउटा पार्टिकल अर्को पार्टिकलसँग गएर ठोक्किनुपर्छ र सबैभन्दा नजिक कुनमा हुन्छन् त भन्दा सोलिडमा हुन्छन् त्यसैले साउन्ड ट्राभल्स फास्टर इन सोलिड लिक्विड र ग्यास भन्दा पनि ठिक छ अर्को के छ भने लङ साइटेड पर्सन
अब तपाईहरुलाई यो ल हेर्नुस् त मायोपिया भनेको तपाईलाई थाहा छ ठीक छ मायोपिया भनेको चाहिँ जेनरली मायोपिया भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि नजिकको देख्ने टाढाको नदेख्ने ठीक छ नजिकको देख्ने टाढाको नदेख्ने भन्नेलाई मायोपिया भनिन्छ है अब यसलाई चाहिँ के भनिन्छ त मायोपिया भनेको नियर साइटेडनेसलाई चाहिँ मायोपिया भनेर भनिन्छ ठीक छ मायोपिया भनेर भनिन्छ अब यसलाई सर्जरीद्वारा अथवा लेन्सहरूद्वारा मिलाउन सकिन्छ अब अर्को छ लङ साइटेडनेस भनेको चाहिँ के हो त यसलाई चाहिँ हाइपरमेट्रोपिया भनेर भनिन्छ ठीक छ अब हाइपरमेट्रोपिया चाहिँ के हुन्छ त सिम्पली ग्लासेसहरू लगायो भने त भइहाल्छ ठीक छ अब लङ साइटेडनेसको लागि युज हुने ग्लासेस अथवा लेन्स कुन हो त भन्दाखेरि यसमा चाहिँ जेनरली कन्भेक्स स्पेक्टेकल लेन्सहरू युज हुन्छ अब यो प्लानो कन्केभ प्लानो कन्भेक्सहरू पनि कहाँ युज हुन्छ कन्केभ लेन्स भनेको चाहिँ मायोपिया क्योर गर्नको लागि जेनरली कन्केभ लेन्स युज हुन्छ विच अफ द फलोइङ रेज अफ हाइएस्ट पावर टु पेनिट्रेट इनसाइड द म्याटर सबैभन्दा पावरफुल रेज युनिभर्समा भएको भनेको गामा रेजहरू हो ठिक छ त्यसैले गामा रेजहरूले पेनिट्रेट गर्न सक्छ अब त प्रेसर अफ लिक्विड डिपेन्ड्स अपन ल भन्नुहोस् त यहाँबाट कुन अप्सन ठिक हुन्छ त प्रेसर कुन कुरासँग डिपेन्ड हुन्छ लिक्विडको प्रेसर अफ लिक्विड डिपेन्ड्स अपन केसँग डिपेन्ड हुन्छ त हामीलाई थाहा छ प्रेसरको फर्मुला के हुन्छ ए हाइट टाइम्स डेन्सिटी टाइम्स एक्सेलरेसन ड्यु टु ग्राभिटी भने चाहिँ हाइट डेन्सिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग जेनरली डिपेन्ड हुन्छ डेन्सिटीसँग डिपेन्ड हुनु भनेको चाहिँ माससँग पनि डिपेन्ड हुनु हो र भोल्युमसँग पनि डिपेन्डेन्ट हुनु हो ठिक छ अर्को क्वेसन छ एन अब्जेक्ट केप्ट एट अ डिस्टेन्स अफ 60 सेन्टिमिटर फ्रम अ कन्भेक्स लेन्स फर्म्स एन इमेज अफ 30 सेन्टिमिटर ठिक छ यसको म्याग्निफिकेसन कति हुन्छ भनेर भनिरहेको छ ठिक छ अब यहाँनिर इमेज डिस्टेन्स छ अनि अब्जेक्ट डिस्टेन्स छ हामीले यो दुइटा कुराहरू दिएको छ अब म्याग्निफिकेसन कति हुन्छ ल भन्नुहोस् त ल कुन चाहिँ हुन्छ होला त यहाँनिर म्याग्निफिकेसन के हुन्छ त फर्मुला भन्नुहोस् सुरुमा म्याग्निफिकेसन अफ इमेज अथवा म्याग्निफिकेसनको फर्मुला भनेको चाहिँ वी अपन यु हुन जान्छ बी भनेको इमेज डिस्टेन्स यु भनेको के हो अब्जेक्ट डिस्टेन्स हो अब यो कति आउँछ त एन्सर यसको ल भन्नुहोस् कति आउँछ भन्दा इमेज डिस्टेन्स भनेको कति छ 30 सेन्टिमिटर छ अनि अब्जेक्ट डिस्टेन्स के दिएको छ 60 सेन्टिमिटर भनेको चाहिँ 1/2 यसको एन्सर हुन जान्छ अप्सन सी है ल यसरी हामीले यो त सक्यो एकदम थोरै मात्रामा क्वेसन थियो सिम्पल क्वेसन्सहरू थियो सजिलैसँग हामीले सक्यौँ है त अब नेक्स्ट क्वेसनतिर हामी जाउँ नेक्स्ट सेट यहाँनिर के दिएको छ भन्दाखेरि विच अफ द फलोइङ इज इक्वल्स टु 1 सेकेन्ड भनेर दिएको छ 1 सेकेन्ड भनेको 1 सेकेन्ड टाइम भनेको अब यहाँनिर डेज अनुसार छ ठिक छ अब यहाँनिर हेर्नुहोस् है त 1 डे भनेको के लेख्न सकिन्छ एक दिनमा 24 घन्टा हुन्छ 24 आवर्स है अनि 24 आवर्स भन्छ एक घन्टामा कति हुन्छ 60 मिनट भनेपछि 24 घन्टामा यति मिनट्स हुन्छ र 1 मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड 60 सेकेन्ड हुन जान्छ भन्छ टोटलमा एक दिनमा यति सेकेन्ड हुँदो रहेछ भन्छ 1 सेकेन्ड भनेको के लेख्न सकिन्छ 1 डे डिभाइडेड बाई 24 × 60 × 60 लेख्न सकिन्छ यो भनेको कति हुन जान्छ 86400 भन्छ 1 डे यो हुन्छ विच अफ द फलोइङ फर्मुला मेजर्स द एरिया यहाँबाट कुन फर्मुलाले एरिया मेजर गर्छ ल भन्नुहोस् त एबिसिडीमा ल हेरेर भन्नुहोस् एकदमै सिम्पल क्वेसन छ केही गाह्रो छैन है यहाँबाट कुनले मेजर गर्छ त एरिया यस अप्सन सी 4πr² जुन छ यो 4πr² भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्पियरको के भेट्छ त यसले टोटल सर्फेस एरिया भेट्छ ठिक छ हेमिस्फियरको के हो 3πr² हो भने स्पियरको कति हो 4πr² चाहिँ यसको टोटल सर्फेस एरिया हुन्छ है अर्को के छ किपिङ द मासेस अफ 2 हेभन्ली बडिज कन्सटेन्ट ठिक छ किपिङ द मासेस अफ 2 हेभन्ली बडिज कन्सटेन्ट द डिस्टेन्स बिट्विन देम इज डबल्ड वाट चेन्ज विल अकर इन द ग्राभिटेसनल फोर्स बिट्विन देम भनेको छ मासलाई कन्सटेन्ट राखेर डिस्टेन्स डबल गरियो
भनेपछि त डिस्टेन्स डबल गर्ने बित्तिकै के भयो त मास सेम छ तर डिस्टेन्स डबल भयो भन्नुको मतलब के हो अब्जेक्टहरू टाढा गयो अब्जेक्टहरू टाढा जाँदा त फोर्स अभियसली डिक्रिज नै हुन्छ अब डिक्रिज हुन्छ भनेपछि त अप्सन ए र अप्सन डी त कामै लागेन किनभने यसले इन्क्रिज भनिरहेको छ भनेपछि कि त हाफ हुन्छ कि त 1/4 टाइम्स हुन्छ अब ओरिजिनल फोर्स के थियो अरे जी एम एम बाई आर स्क्वायर भनेर थियो पहिले यतिको डिस्टेन्समा थियो अरे यहाँनिर सपोज यो एउटा अब्जेक्ट हो यो अर्को अब्जेक्ट हो यो इधर बिचको डिस्टेन्स सरी यो इधर बिचको डिस्टेन्स आर हुन गयो अब के भएर त भन्दा इधरको डिस्टेन्सलाई हामीले के गर्यौँ त यहाँनिर डबल गऱ्यौँ ठिक छ यहाँनिर के गर्यौँ सपोज यो अब्जेक्टलाई पनि यहाँनिर पुऱ्यायौँ मासमा चाहिँ चेन्ज ल्याएको छैन है र यो अब्जेक्टलाई पनि हामीले के गर्यौँ त यो अब्जेक्टलाई पनि हामीले कहाँनिर पुऱ्यायौँ भन्दाखेरि ल यहाँनिर पुऱ्यायौँ है त अनि डिस्टेन्स कति भएको छ यिनीहरू बिचमा डिस्टेन्स डबल भयो हेर्नुहोस् त डिस्टेन्स कति भयो आर थियो भने अब टुआर हुन गयो आर थियो भने कति हुन गयो टुआर हुन गयो भनेपछि एफ इक्वल्स टु जी एम एम डिभाइडेड बाई टुआरको होल स्क्वायर यो भनेको जिएमएम डिभाइडेड बाई फोर आर स्क्वायर यो भनेको 1/4 जिएमएम बाई आर स्क्वायर हुन जान्छ कति आउनु 1/4 टाइम्स ओरिजिनल फोर्स कतिले डिक्रिज हुँदो रहेछ त 1/4 टाइम्सले डिक्रिज हुँदो रहेछ ठिक छ डिस्टेन्स यदि डबल भयो भने के हुँदो रहेछ 4 टाइम्सले ग्राभिटेसनल फोर्स डिक्रिज हुँदो रहेछ त्यसै गरी यदि हाम्रो डिस्टेन्स चाहिँ हाफले घट्यो ठिक छ दुईवटा अब्जेक्ट बिचको डिस्टेन्स हाफले घट्यो भने ग्राभिटेसनल फोर्स चाहिँ 4 टाइम्सले इन्क्रिज हुन जान्छ नेक्स्ट क्वेसन हेर्नुहोस् नेक्स्ट क्वेसनमा के दिएको छ त इफ अ ट्रक इज लोडेड हेभिली इट विल गेन लो स्पिड एन्ड इफ ग्रेटर फोर्स इज एप्लाइड इट विल गेन मच ठिक छ एउटा लोडेड ट्रक छ हेभिली छ इफ अ लोडेड ट्रक चाहिँ हेभिली छ भने लोडेड हेभिली छ भने यसले लो स्पिड गेन गर्छ तर ग्रेटर फोर्स एप्लाइड गरियो भने के हुन जान्छ त यसले धेरै स्पिड गेन गर्न थाल्छ ठिक छ सोचिराख्नु भएको छ यो कुन ल अफ मोसन हो फर्स्ट ल अफ मोसनले के दिन्छ त क्वालिटी अफ फोर्सलाई डिस्क्राइब गर्ने काम गर्छ सेकेन्ड ल अफ मोसनले के गर्छ त हाम्रो क्वान्टिटी फोर्स भनेको चाहिँ यमे हो भन्ने कुरालाई डिफाइन गर्छ थर्ड लले के गर्छ एभ्री एक्सन इज इक्वल एन्ड अपोजिट रियाक्सन भन्छ अब यहाँनिर यो जुन न्यू कुन नियमसँग रिलेटेड छ भनेर सोधिरहेको छ कुन नियमसँग रिलेटेड छ त यो कुरा हेर्नुहोस् त यहाँनिर यो भनेको चाहिँ हाम्रो न्युटन्स ग्राभिटेसनल लसँग रिलेटेड छ त छैन न्युटन्स युनिभर्सल ग्राभिटेसनल लसँग यो रिलेटेड छैन किनभने त्यसले त ग्राभिटीको कुरा गर्छ हुन त सबै ग्राभिटी नै हो तर पनि यहाँनिर हाम्रो स्पेसिफिक ल नै दिनुपर्ने हुन्छ अब कुन ल अनुसार काम गर्छ त थर्ड ल हो त थर्ड ल पनि यहाँनिर अलिक भन्न मिल्दैन अब फर्स्ट ल भन्न सकिन्छ फर्स्ट ल र सेकेन्ड लमा कन्फ्युजन हुनसक्छ अब ट्रक हेभिली लोडेड छ हेभिली लोडेड ट्रक छ भने त्यसमा धेरै इनर्सिया हुन्छ ठिक छ हेभिली लोडेड ट्रक छ भने त्यसमा धेरै इनर्सिया हुन्छ अब त्यसको मोसनमा चेन्ज ल्याउनको लागि त हामीले के गर्नु पर्यो त धेरै फोर्स एप्लाई गर्नुपर्छ थोरै फोर्स एप्लाई गऱ्यौँ भने त यसको के हुन जान्छ त भन्दा थोरै मात्रामा मात्रै स्पिड चेन्ज हुन्छ तर यदि धेरै फोर्स हामीले एप्लाई गऱ्यौँ भने के हुन्छ त त्यसले धेरै स्पिड पनि के गर्न जान्छ गेन गर्न जान्छ ठिक छ त्यसैले लोडेड हेभिली लोडेड ट्रक छ भने यसले लो स्पिड गेन गर्छ र ग्रेटर फोर्स एप्लाई गर्नु पऱ्यो भने यसको मतलब त्यहाँनिर हामीले यो इनर्सियालाई जित्नको लागि धेरै नै फोर्स के गर्नुपर्ने हुन्छ त एप्लाई गर्नुपर्ने हुन्छ है ठिक छ ल यो पनि बुझ्यो भने चाहिँ कुन हुन गयो त भन्दा यसको एन्सर चाहिँ अप्सन ए हुन जान्छ है न्युटन्स फर्स्ट ल अफ मोसन हुन जान्छ अप्सन बी पनि ठिक छ तर क्वान्टिटेटिभली डिस्क्राइब गरेको भए हुन्थ्यो विच अफ द फलोइङ इज अडिबल फ्रिक्वेन्सी अफ ह्युमन हेयर ह्युमन कानले कुन कुन कतिसम्म सुन्छ त ल भन्नुहोस् त ह्युमन इयरले सुन्न सक्ने भनेको कहाँदेखि कहाँसम्मको रेन्ज सुन्न सक्छ त भन्दाखेरि ह्युमन रेन्जको अडिबल रेन्ज अथवा ह्युमनले सुन्न सक्ने सबैभन्दा अडिबल रेन्ज भनेको कति हुन्छ त 20 हर्ट्जदेखि कति हर्ट्जसम्म हुन जान्छ त 20,000 हर्ट्जसम्म चाहिँ यसले सुन्छ
ठीक छ कुरा बुझियो 20 देखि 20,000 हर्ज अर्को के छ फोकल लेंथ अफ लेंस भनेको 2 मिटर हो भने पावर अफ लेंस कति हुन्छ भनेर सोधिराखेको छ अब यो पावर अफ लेंस र फोकल लेंथ बीचको जुन एउटा फर्मुला छ त्यो फर्मुला चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ त पुट गर्नुपर्ने हुन्छ ठीक छ त्यो फर्मुला पुट गरेपछि यो मिल्छ के हो त फर्मुला पावर भनेको चाहिँ 1 डिवाइडेड बाइ फोकल लेंथ भनेर आउँछ ठीक छ पावर भनेको 1 डिवाइडेड बाइ फोकल लेंथ हुन जान्छ भनेपछि फोकल लेंथ भनेको कति छ 2 मिटर छ 1/2 भनेको 0.5 मिटर हुन जान्छ पावर को फर्मुला 0.5 डायोप्टर हुन्छ है डायोप्टर पावर को युनिट डायोप्टर हुन जान्छ 0.5 डायोप्टर डी भन्छ अप्सन ए व्हिच अफ द फलोइङ इज नॉट द वे अफ इन्क्रीजिङ ईएमएफ इन जेनरेटर ईएमएफ अफ जेनरेटर कसरी बढ्दैन त भन्दा इन्क्रीजिङ द डिस्टेंस बिटवीन कोइल एन्ड म्याग्नेट इन्क्रीजिङ द नम्बर अफ टर्निङ अफ कोइल इन्क्रीजिङ द स्ट्रेन्थ इन्क्रीजिङ द स्पीड अफ रोटेशन अब यहाँ नेरी हाम्रो के हुन्छ त ईएमएफ बढाउने भनेको यदि हामीले धेरै नम्बर अफ कोइल बनायौं भने ईएमएफ बढ्छ धेरै कोइल भयो भने धेरै जेनेरेट हुन सक्छ त्यसैगरी म्याग्नेटको स्ट्रेन्थ बढायौं भने पनि हुन्छ त्यसैगरी स्पीड र रोटेशन अफ म्याग्नेट स्पीड अफ रोटेशन अफ म्याग्नेट बढायौं भने पनि इलेक्ट्रिक फ्लक्स बढ्न जान्छ इलेक्ट्रिक फ्लक्स बढिसकेपछि ईएमएफ पनि बढ्छ तर डिस्टेंस बिटवीन कोइल एन्ड म्याग्नेट लाई इन्क्रीज गरिम कोइल र म्याग्नेट बीचको डिस्टेंस इन्क्रीज गरे भने ईएमएफ जेनेरेसन कम हुन जान्छ किनकि कम नम्बर अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स मात्रै पास हुन थाल्छ त्यसैले यसको अप्सन अप्सन ए हुन्छ अपथ्रस्ट गिवन बाई लिक्विड डज नट डिपेन्ड अन भनिरहेछ कति अपथ्रस्ट दिन्छ कुनै पनि लिक्विडले कुन कुरामा डिपेन्ड गर्दैन भनेर भनिरहेको छ ठिक छ अपथ्रस्ट दिने अपथ्रस्ट भनेको के हो एक प्रकारको फोर्स हो ठिक छ अपथ्रस्ट भनेको के हो त एक प्रकारको फोर्स हो र कति अपथ्रस्ट दियो भन्ने कुरा चाहिँ कति लिक्विड डिस्प्लेस भयो भन्ने कुराले हामीलाई दिन्छ जति लिक्विड डिस्प्लेस हुन्छ त्यति धेरै हाम्रो अपथ्रस्ट फोर्स लाग्यो त्यसैले अभियसली डेप्थमा डिपेन्ड गर्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीमा पनि डिपेन्ड गर्छ जति धेरै डेन्सिटी छ त्यति धेरै फोर्स दिन सक्छ ठिक छ डेन्सिटी जति छ फोर्स त्यति नै ज्यादा दिन सक्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा पनि आउँछ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ होइन एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ भने त वेट अब्जेक्टको वेट त कम हुन्छ नि त भने डिपेन्ड गर्छ त वेट अफ लिक्विड सपोज वाटरलाई हामीले मुनमा लग्यौँ वाटरलाई हामीले मुनमा लग्यौँ भने के हुन जान्छ त वाटरलाई मुनमा लगेपछि यसको अपथ्रस्टमा कस्तो चेन्ज आउँछ होला त जस्तै जति वेट छ त्यो अब्जेक्टको ठिक छ जति वेट छ त्यो अनुसार चेन्ज हुन्छ यहाँनिर हामीले के गर्नु पर्यो त भन्दा अपथ्रस्टको फर्मुला भनेको एउटा फोर्स हो त्यो अनुसार हामीले जानुपर्ने हुन्छ ठिक छ अब अपथ्रस्ट कुनमा डिपेन्ड हुन्छ ल तपाईँको एन्सरहरू लेख्नुहोस् त अपथ्रस्ट जेनरल्ली डिपेन्ड हुने भनेको के हो त एउटा भनेको भोल्युम अफ बडीमा र डेन्सिटी अफ लिक्विडमा डिपेन्ड हुन्छ अपथ्रस्ट भनेको भोल्युम अफ बडी डेन्सिटी अफ लिक्विड अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी यो दुईवटा कुरा त गइ नै हाल्यो अब हाइट अफ द इमर्ज्ड बडी हाइट अफ द इमर्ज्ड बडी भनेको बडी कति बाहिर निक्लेको छ त्यसमा डिपेन्ड गर्छ त गर्दैन भने चाहिँ अप्सन ए चाहिँ यहाँनिर हुन जान्छ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जुल पर केजी पर डिग्री सेल्सियस यो भनेको चाहिँ के हो त भन्दा वाटरको एक केजी वाटर छ त्यो एक केजी वाटरको हामीले एक डिग्री सेल्सियस टेम्परेचर चेन्ज गर्नुपर्ने छ भने 4200 जुल इनर्जी चाहिँ त्यसलाई दिनुपर्छ भनेको हो यहाँनिर के छ 4200 जुल इनर्जी निडेड टु इन्क्रिज टेम्परेचर बाई 1 डिग्री सेल्सियस अनि यो ठिक छ तर कम्प्लिट स्टेटमेन्ट छैन 4200 जुल इनर्जी निडेड टु इन्क्रिज टेम्परेचर अफ 1 केजी प्योर वाटर बाई 1 डिग्री सेल्सियस यो चाहिँ हुन जान्छ ठिक छ अब आइसलाई वाटरमा चेन्ज गर्नको लागि अरू नै हुन्छ ल्याटेन्ट हिटहरू भन्ने कुराहरू हुन्छ अब ग्राम मोलिकुलर वेट अफ H2SO4 सुरुमा H2SO4 को चाहिँ वेट भेट्नु पर्यो एउटा हाइड्रोजनको वेट 1 हुन्छ नि दुईवटाको 2 हुन्छ अक्सिजनको कति हुन्छ एउटाको 18 हुन्छ होइन 16 4 = 64 भनेर आउँछ ठिक छ यहाँनिर अब अर्को कति हुन्छ सल्फर हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन सोडियम म्याग्नेजियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर सल्फर भनेपछि कति हो 16 16 दुना 32
बत्तीस चौंतीस भने 98 हुन जान्छ। अब 98 लाई मैले जब ग्राम में रिप्रेजेंट गर्छु, 98 लाई ग्राम में रिप्रेजेंट गर्दा 98 भनेको के हो? मोलिकुलर वेट हो। मोलिकुलर वेट लाई जब म ग्राम में लेख्छु तो ग्राम मोलिकुलर वेट हुन्छ, 98 ग्राम हुन जान्छ। अब यहाँ नेरी के छ? एक्वारेजिया, ठीक छ। हामीले एक्वारेजियाको कहानी त थाहा छ, एउटा नोबेल प्राइज वैज्ञानिकले आफ्नो त्यो के अरे मेडल लुकाउनको लागि गोल्ड डिजल्भ गर्ने सब्सटेन्स हो, ठीक छ। गोल्ड डिजल्भ गर्ने सब्सटेन्स भनेको चाहिँ के हुन्छ त? एक्वारेजिया हुन जान्छ। यो भनेको कति हुन्छ त? यसमा चाहिँ नाइट्रिक एसिड हुन्छ कङ्क, र कङ्क सल्फ्युरिक एसिड हुन जान्छ। कतिको रेसियोमा भन्दा HCl इज टू एन HNO3 भनेको कति हुन जान्छ? 3:1 हुन जान्छ, अप्सन बी। एक्सट्रेक्सन अफ एलुमिनियम इज डन बाई, ठिक छ। के हो त अब यहाँनिर ओरहरू दिएको छ? एलुमिनियमको ओरहरू के हुन् त? मेन ओर अफ एलुमिनियम, मेन ओर अफ एलुमिनियम भनेको चाहिँ बक्साइटलाई, बक्साइट अथवा बक्साइटलाई भनेर पनि भनिन्छ, त्यसैले अप्सन बी हुन्छ। अरू एलुमिनियमको ओर भनेको चाहिँ के हुन्छ त? एउटा हुन्छ एलुमिना, ठिक छ। त्यसै गरी बक्साइट त हामीले भनिसक्यौँ है, अरू त अब जेनरली त्यस्तै त्यस्तै छ होइन। लिडको ग्यालेन होला, अब म्याग्नेसाइट भइहाल्यो। पाइरेक्स ग्लासलाई के पनि भनिन्छ भनेर सोधेर छ, ल भन्नुहोस् त, तपाईँले ग्लासेसमा पढ्नुभयो होला। पाइरेक्स ग्लासलाई के पनि भनिन्छ त? पाइरेक्स ग्लास भनेको चाहिँ ल कुन अप्सन हुन जान्छ? यस, बोरो सिलिकेट ग्लासलाई चाहिँ पाइरेक्स ग्लास भनेर पनि भनिन्छ। द केमिकल फर्मुला अफ इथर, ठिक छ। हाम्रो के छ त? केमिकल फर्मुला अफ के हो? इथर। के हो त इथरको केमिकल फर्मुला? इथरको केमिकल फर्मुला भनेको यहाँनिर एउटा ओ ओको ग्रुप हुन्छ, र अर्को के हुन जान्छ त? दुईतिर चाहिँ अल्काइल ग्रुप जोडिएको हुन्छ, जस्तै यस्तो आर ओ आर ड्यास भनेर हुन्छ। आर र आर ड्यास इक्वल पनि हुनसक्छ। यहाँबाट अब अक्सिजन त हेर्नुहोस् त सबैमा छ, तर यसले के यस्तो खालको फर्मेसन गर्न सक्छ त? हेर्नुहोस् है त, कुनैले फर्मेसन गर्न सक्दैन अप्सन सी बाहेक। त्यसैले यो चाहिँ एउटा इथर हो, ठिक छ। डाई इथाइल इथर भनेर भन्छ यसलाई। वाट काइन्ड अफ बोन्ड इज मेड बिट्विन हाइड्रोजन एन्ड नाइट्रोजन इन केस अफ NH3 भनेको छ, ठिक छ। कस्तो खालको बोन्ड बनाउँछ त? बोन्ड बिट्विन के त? हाइड्रोजन, हाम्रो हाइड्रोजन एन्ड नाइट्रोजन केमा त? इन अमोनिया। अमोनियामा यिनीहरूले कस्तो खालको बोन्ड बनाउँछ त भन्दा जेनरली ल भन्नुहोस् त, यो हाइड्रोजन भयो, यो हाइड्रोजन भयो, यो हाइड्रोजन भयो, यो चाहिँ के हुन जान्छ? हाम्रो नाइट्रोजन भयो। हाइड्रोजनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा। नाइट्रोजनको पाँचवटा भने चाहिँ नाइट्रोजनको पाँचवटा भयो, यहाँ 1, 2, 3, 4, 5। अब सपोज यिनीहरूले बोन्ड बनायो, यो र यो एउटा बोन्ड भयो, यहाँ र यहाँ अर्को बोन्ड भयो, त्यसपछि यहाँ र यहाँ भयो। अब हाइड्रोजन त फुलफिल भयो, नाइट्रोजन फुलफिल भएको भयो भने 1, 2, 3, 4, 5, 6, 7, 8 नाइट्रोजन पनि फुलफिल भयो। यसरी नाइट्रोजन पनि के हुन गयो त? यो सबैको कारण फुलफिल हुन गयो। भनेपछि यसले कस्तो खालको बोन्ड बनाउँदो रहेछ त? कोभ्यालेन्ट बोन्ड बनाउँदो रहेछ। जाइलेम एन्ड फ्लोएम लाइक भ्यास्कुलर टिस्युज आर डेभलपिङ फन प्लान्ट सो कल्ड भनेर भनेको छ, ठिक छ। जाइलेम र फ्लोएमले चाहिँ के गर्छ त? जेनरली यिनीहरूले चाहिँ ट्रान्सपोर्टिङको काम गर्ने गर्छ। यिनीहरू चाहिँ हाम्रो ढुवानी सेवाहरू हो, ठिक छ। कस्तो हुन्छ त भन्दा, यहाँनिर फनमा जाइलेम एन्ड फ्लोएम हुन्छ, ठिक छ। यिनीहरूलाई चाहिँ के नामले पनि भनिन्छ त भन्दा, भ्यास्कुलर टिस्यु भनेर पनि भनिन्छ, ठिक छ। अब भास्कुलर टिस्यु चाहिँ के हुन्छ त? फन्सहरूमा एकदम एडभान्स्ड रूपमा हुन्छ, ठिक छ। जेनरल्ली अब यहाँनिर के छ त? स्पोरोफाइटा भनेर छ है, स्पोरोफाइट। स्पोरोफाइट भनेको चाहिँ के हो त भन्दा, यिनीहरू चाहिँ डिप्लोइड मल्टिसेलुलर स्टेज भनेको लाइफ साइकलमा हो, र यो चाहिँ जाइगोट प्रड्युस गर्छ ह्याप्लोइड एगहरूले है। यहाँनिर यिनीहरूलाई चाहिँ के भनिन्छ त? यो चाहिँ के हुन जान्छ? ट्राकियोफाइट हुन जान्छ। मिजल्स कुन भाइरसले कज गर्छ त?
अब यहाँनेरि सुरुमा राइनो भाइरस छ है। अब राइनो भाइरसले मलाई लाग्छ यो कुर्गाखोकी कज गर्ने हुन्छ। राइनो भाइरसले चाहिँ के कज गर्छ त कमन कोल्ड कज गर्छ। एचआइभी भाइरस भन्छ एचआइभी भाइरस भइहाल्यो। ह्युमन इम्युनो डिफिसियन्सी एड्स कज गर्ने। अर्को छ प्यारामिक्सो भाइरस भनेर छ। यो प्यारामिक्सो भाइरस भनेको चाहिँ जेनरली यसले के कज गर्छ त भन्दाखेरि मिजल्सहरू चाहिँ कज गर्ने काम गर्छ, ठिक छ, प्यारामिक्सो भाइरसले। अर्को छ रेट्रो भाइरस है। रेट्रो भाइरस, रेट्रो भाइरस भनेको चाहिँ के हो त, अब क्लास अफ भाइरस भन्न सकिन्छ, ठिक छ, यो एचआइभीहरूकोलाई रेट्रो भाइरस। मेन्डल डिड इज एक्सपेरिमेन्ट अन पी प्लान्ट एन्ड द गट द रिजल्ट इन एफ टू जेनेरेसन, ठिक छ। मेन्डलले पी प्लान्टमा एक्सपेरिमेन्ट गर्यो अनि कस्तो खालको रिजल्ट पायो त भन्नु त ल, कस्तो खालको रिजल्ट पायो होला भन्नु है त ल। एफ टू रिजल्ट अथवा एफ टू रिजेनरेसन होइन, एफ टू जेनेरेसन अनि एफ वान जेनेरेसनहरू भनेर फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन अफ पी प्लान्ट्स मा उनले एक्सपेरिमेन्ट गराएको थिए। अब एफ टू जेनेरेसनमा है के पाएका थिए भन्दाखेरि टु 75% चाहिँ के पाएछ त भन्दाखेरि डोमिनेन्ट क्यारेक्टर आएछ भन्ने कुरा यहाँबाट भन्न सकिन्छ, ठिक छ। दिस दोज अर्गान्स प्रेजेन्ट एज रिड्युस स्ट्रक्चर एन्ड फङ्सनलेस, यस्तोलाई चाहिँ के भनिन्छ त भेस्टिजियल अर्गान्स नचाहिने है। इन स्ट्राटोस्फियर टेम्परेचर इन्क्रिजेस एट टेम्परेचर बिकज इट इज नियर टु द सन भनेर भन्न सकिन्छ, ठिक छ, सनको नजिकै छ। विच अफ द फलोइङ इज नट अ कन्स्टिलेसन भनेर छ। क्यासियोपिया एउटा कन्स्टिलेसन हो, टेम्पल टर्टल पनि हो, अल्फा सेन्चुरी पनि हो, तर एस्टेरोइड्स भनेको जुन मार्स र जुपिटर बिचको ढुङ्गा हुन्छ त्यसलाई भनिन्छ। अनि लङ्गेस्ट डे भनेको कहिले हुन्छ त, लङ्गेस्ट डे अफ द इयर कुन हुन्छ होला ल भन्नुहोस् त। लङ्गेस्ट डे भनेको जुन 21 हुन जान्छ। जुन 2021 र 22 चाहिँ जेनरली लङ्गेस्ट डे हुन्छ है, जुनै पनि हुनसक्छ तर जेनरली हामीले जुन 21 भनेर भन्छौँ। विच अफ द फलोइङ वर्क्स एज अ डिकम्पोजर इन इकोसिस्टम, डिकम्पोजरको काम कसले गर्छ, फङ्गीहरूले डिकम्पोजरको काम गर्छ। विच अफ द फलोइङ इज नट द नेम अफ द बोन द्याट लाइज इन क्रेनियम भनेर भनेको छ, ठिक छ, क्रेनियममा लाइ नगर्ने बोनहरू। अब म तपाईँहरूलाई क्रेनियमको बोन्सहरूको बारेमा भनिदिन्छु है त। क्रेनियम बोन्सहरू भनेको एउटा फ्रन्टल बोन हुन्छ, ओसिपिटल बोन हुन्छ, यो परेन, ठिक छ, त्यसपछि सेफनोइड बोन हुन्छ, यो पनि परेन, त्यसपछि टेम्पोरल हुन्छ, त्यसपछि पेरिएटल बोन हुन्छ, यो पनि परेन, एथमोइड हुन्छ, म्यान्डिबल हुन्छ, नेजल हुन्छ, जाइगोमेटिक हुन्छ, मैक्सिला हुन्छ, लैक्रिमल हुन्छ, पैलेटाइन हुन्छ, वोमर हुन्छ, मैस्टोइड पार्ट अफ टेम्पोरल बोन भयो, इन्फेरियर नेजल कोन्चा भनेर हुन्छ, हाइओइड बोन भनेर हुन्छ, फेस हुन्छ, यो स्टर्नम बोन भनेर चाहिँ हाम्रो छातीको बोन हुन्छ। सी हर्स बिलोङ्स टु क्लास पिसेस, सी हर्सहरू चाहिँ पिसेसको क्लासहरूमा पर्न जान्छ, ठिक छ। इडिबल पोटेटो इज मोडिफाइड के हो त ल भन्नुहोस् त, जुन हामी के अरे ऊ पोटेटो खान्छौँ, ठिक छ, इडिबल पोटेटो भन्छ जुन हामी के भन्छ त्यसलाई आलु आलु खान्छौँ, यो चाहिँ के को मोडिफिकेसन हो त भन्दा स्टिमको मोडिफिकेसन हो। डाइनोसर कुन पिरियडमा एक्सटिङ्क्ट भयो त ल भन्नुहोस् त, तपाईँले जुरासिक पार्कको फिल्म हेर्नुभएको छ होला है। जुरासिक पार्क धेरैवटा पार्ट थियो, मैले नि हेरेको थिएँ, अब त्यसमा धेरै देखाएको थियो होइन, कुन चाहिँ एरामा चाहिँ डाइनोसर एक्सटिङ्क्ट भयो त, ठिक छ। डाइनोसर चाहिँ क्रिटेसियस पिरियडको लगभग एन्डतिर थियो। जुरासिक ट्रायसिक पिरियडहरू भनेको त जेनरली भइहाल्यो, धेरै भएको थियो। डाइनोसर सेनोजोइक एरा, ठिक छ, सेनोजोइक एरामा हो। अब डाइनोसर एक्सटिङ्क्ट भएको भनेको चाहिँ कुन पिरियडमा हो त,
क्रिटिसियस पिरियडहरूमा चाहिँ एट द इन्ड अफ क्रिटिसियस पिरियडमा एक्सटिङ्क्ट भएको हो, ठिक छ? यही छ है। अब यहाँनेरि हामीसँग छैन होइन, यहाँनेरि अब सुरुमा के पिरियडहरू छ म त्यसको बारेमा डिस्क्राइब गरिदिन्छु है। पहिलो पिरियड यहाँनेरि के दिएको छ, ट्राइटन पिरियड भनेर छ। अब यो ट्राइटन पिरियड त मलाई थाहा छैन अहिलेसम्म। अनि अर्को छ जुरासिक पिरियड भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जुरासिक पिरियडमा चाहिँ डाइनोसर्सहरू एकदमै ज्यादा थिए, ठिक छ? डाइनोसर्सहरू चाहिँ के थियो त एकदमै ज्यादा थिए भन्ने कुराहरू यहाँनेरि आउँछ, ठिक छ? त्यहाँनेरि जुरासिक पिरियड नै किन नाम राखियो त भन्दाखेरि, नेम फर द जुरा माउन्टेन्स। जुरा माउन्टेन्सहरू थियो फ्रान्स र स्विजरल्यान्डको बिचमा, ठिक छ? कुरा बुझ्नुभयो? सेकेन्ड लङ्गेस्ट पिरियड पनि हो, लगभग 200 मिलियनसम्म यो चाहिँ अकर भएको थियो, ठिक छ? कुरा बुझिराख्नु भएको छ। जुरासिक पिरियड भनेको चाहिँ एउटा यस्तो जियोलोजिक पिरियड हो, यो ट्रायसिक पिरियड अन्तर्गत पनि आउँछ है, यहाँनिर यस्तो ट्रायसिक पिरियडहरू अन्तर्गत पनि आउँछ। कुरा बुझिराख्नु भएको छ। जुरासिक पिरियडको स्टार्टमा चाहिँ एकदम हाई एमाउन्टमा भोल्केनिक इरप्सन्सहरू भयो, ठिक छ? र ठुल्ठुलो कन्टिनेन्टहरू फर्मेसन हुने कामहरू भएको थियो। त्यसपछि अर्को आउँछ ट्रायसिक पिरियड भनेर आउँछ। अब ट्रायसिक पिरियडमा पनि के हो त डाइनोसर्सहरू एकदमै ज्यादा थिए। त्यसपछि आउँछ अर्को पर्मियन पिरियड भनेर छ है, यहाँ पर्मियन पिरियड भनेर छ। अब यो पर्मियन पिरियडमा पनि केही खालको डाइनोसर्सहरू थियो, ठिक छ? यहाँ चाहिँ अब 90% अफ अल मेरिन स्पेसिस र 70% छ, त्यसैले हामीले चाहिँ पर्मियन पिरियड भनेर भन्यौँ भने सायद ठिकै होला है, सायद ठिक होला। लगभग 90% भित्रको 90% भित्रको यो के भन्छ मेरिन भनेको समुद्री जनावरहरूको मृत्यु भएको थियो, र 70% ल्यान्ड एनिमल्सहरू पनि। अब यहाँनिर के दिएको छ, स्पेसिफिक हिट क्यापेसिटिज अफ फोर सब्सटेन्सेस दिएको छ, इक्वल मासेस अफ द एनर्जी विच वान विल सुड हिट। यहाँनिर चारवटा यस्तो सब्सटेन्सेस छ, एबिसिडी, र यिनीहरूलाई हामीले हिट गऱ्यौँ अरे, ठिक छ? यिनीहरू चारवटालाई हिट गऱ्यौँ इक्वल मास, सपोज गरौँ सबैको 1-1 केजी लिएर हामीले हिट गऱ्यौँ। अब यसरी हिट गऱ्यौँ भने कुनले चाहिँ सबैभन्दा कम टेम्परेचर राइज देखाउँछ ल भन्नुहोस् त, कुनमा चाहिँ सबैभन्दा कम राइज इन टेम्परेचर आउँछ होला? यहाँनेरि हामीसँग सबै भ्यालुजहरू छ, जस्तै एको 910 छ, बीको 380 छ, सीको 470, डीको 138 भनेर छ। अब यति दिइसकेपछि ल तपाईँहरूले भन्नुहोस् त यहाँनेरि कुनको चाहिँ सबैभन्दा कम राइजिङ टेम्परेचर हुन्छ होला? ल अब यहाँनेरि हामीलाई के थाहा छ भने, जसको स्पेसिफिक हिट धेरै हुन्छ उसलाई चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गराउनको लागि धेरै हामीले कसरत गर्नुपर्ने हुन्छ है। जसको के छ त स्पेसिफिक हिट धेरै छ उसको टेम्परेचरमा चेन्ज गर्नको लागि हामीले धेरै कसरत गर्नुपर्ने हुन्छ, भनेपछि यहाँनेरि एको स्पेसिफिक हिट धेरै छ भनेपछि उसको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गराउन हामीले धेरै हिट दिनुपर्ने हुन्छ, त्यसैले अप्सन ए हुन्छ, हिटेड इक्वल्ली गर्दा एको टेम्परेचर कम चेन्ज हुन्छ। अब फ्युज, अब यहाँनिर के दिएको छ हामीले, फ्युज भनेर दिएको छ। फ्युज वायरको बारेमा हामीले हेरौँ, यहाँनिर एकदम लो मेल्टिङ पोइन्ट हुन्छ, ठिक छ? लो मेल्टिङ पोइन्ट हुन्छ यो फ्युज वायरको, ताकि अलिकति धेरै बिजुली बग्यो भने पनि त्यो चाहिँ के होस् त पग्लियोस् भन्ने कुरा आउँछ। अब यहाँनिर फ्युज चाहिँ जेनरली टिन लिड र जिङ्कले बनेको हुन्छ है, टिन लिड र जिङ्कले बनेको हुन्छ, ठिक छ? तर जेनरली टिन र लिडको एलोयले मिलेर बनेको हुन्छ। विच अफ द फलोइङ इज ट्रान्जिसनल इलिमेन्ट, यहाँनेरि मेटल्सहरू जेनरली ट्रान्जिसनल इलिमेन्ट्स हुन्छ। आर्गोन भनेको त के हुन्छ, आर्गोन भनेको ग्रुप 8 पर्ने होइन, यिनीहरू त अक्टेट फिल गरिसक्यो हो, क्याल्सियम हुँदैन, सोडियम पनि ग्रुप 1 मेटल हो, अप्सन सी। वेन द एसिडिटी अफ स्टोमक इन्क्रिजेस द एन्टासिड युज इज, एसिडिटी हुन्छ नि तपाईँलाई कहिलेकाहीँ अलिकति चिल्लो खानुभयो होइन,
चिल्लो पिरो खानुभयो भने अथवा तपाईँले बिहानै केही नखाए अलिकति चिल्लो अमिलो खानुभयो भने तपाईँले चाहिँ के हुन्छ त यहाँनेरि तपाईँले के दबाई दिन्छ जस्तै यो इनो भन्ने हुन्छ होइन अथवा यो एउटा पिङ्क रङको चक्की हुन्छ मलाई ठ्याक्कै डाइजिनहरू भन्ने हुन्छ अब त्यति बेला तपाईँहरूले के दिन्छ त भनेर भनिरहेको छ अब त्यति बेला तपाईँहरूले एन्टासिड्सहरू दिन्छ यसले चाहिँ हट बर्नहरू होइन मुटुको पोल्नेहरू त्यसै गरी एकदम अमिलो पेट अमिलो हुने हो त्यस्तो कुराहरू केही खान मन नलाग्ने त्यस्तो कुराहरूबाट तपाईँलाई बचाउँछ अब एन्टासिडको एक्जाम्पल्सहरू के हुन्छ त भन्दाखेरि एउटा हुन्छ एल्युमिनियम हाइड्रोअक्साइड हुन्छ अर्को हुन्छ क्याल्सियम कार्बोनेट पनि हुन्छ म्याग्नेजियम हाइड्रोअक्साइड मिल्क अफ म्याग्नेजिया पनि भन्छ अप्सन डी है त यसलाई मिल्क अफ म्याग्नेजिया पनि भन्छ पोलिभिनाइल क्लोराइड भनेको चाहिँ के हो त पोलिभिनाइल क्लोराइड अभियसली एक प्रकारको प्लास्टिक नै हो ठिक छ पोलिभिनाइल क्लोराइड भनेको चाहिँ के हो त एक प्रकारको प्लास्टिकै हो यो चाहिँ धेरै वर्ल्डमा लगभग थर्ड मोस्टली प्रोड्युस्ड सिन्थेटिक प्लास्टिक पोलिमर हो ठिक छ यो चाहिँ के हो त सिन्थेटिक प्लास्टिक पोलिमर हुन जान्छ कुरा बुझ्नुभयो त यहाँनेरि पोलिभिनाइल भनेर भनिएको छ यहाँनिर जेनरली यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नन फेरि त्यसलाई नयाँ प्रोडक्सनमा हामीले ल्याउन सक्दैनौँ ठिक छ अब यहाँनिर रिजेनेरेटेड फाइबर हुन्छ त सुरुमा तपाईँहरूले मिनिङ बुझ्नुपर्ने हुन्छ रिजेनेरेटेड के छ त फाइबर्स भनेर छ रिजेनेरेटेड फाइबर्सहरू भनेको चाहिँ नेचुरल सोर्सहरूबाट बनाइन्छ जस्तै वुडबाट भयो अथवा कुनै प्रोडक्टबाट भयो यसको एक्जाम्पल भनेको चाहिँ के हुन जान्छ रेयोन हुन जान्छ अर्को अर्को आयो अब हाम्रो के छ त थर्मो सेटिङ प्लास्टिक भनेर छ थर्मो सेटिङ प्लास्टिक भनेको चाहिँ कस्तो हुन्छ त यसलाई फेरि रिसेप गर्न सकिन्छ त्यसलाई फेरि पगालेर फेरि रिसेपमा ल्याउन सकिन्छ जस्तै केटल्सहरू भयो प्लग्सहरू भयो ठिक छ तर यो पनि होइन यो पोलिभिनाइल क्लोराइड भनेको चाहिँ थर्मोप्लास्टिक हुन जान्छ थर्मोप्लास्टिक भनेको यिनीहरूलाई चाहिँ फेरि मेल्ट गरेर फेरि ओरिजिन अर्को सेप दिन सकिँदैन ठिक छ ल अब साइन्टिफिक नेम अफ मस्टर्ड भनेर छ साइन्टिफिक नेम अफ मस्टर्ड भनेको चाहिँ होमोसेपियन्स भनेको ह्युमन भयो राणा टिग्रिना भनेको के भयो त राणा टिग्रिना भनेको टाइगरको भयो त्यसपछि आउँछ ब्रासिका क्याम्पेस्ट्रिस भनेर अब यो नेमिङहरूको बारेमा तपाईँहरूलाई थाहा छ ठिक छ यो ब्रासिका क्याम्पेस्ट्रिस भनेको चाहिँ मस्टार्ड हुन्छ अब अर्को बाँकी रह्यो त्यो पनि भनिदिइहालौँ म्याग्निफेरा इन्डिका भनेर छ म्याग्निफेरा इन्डिका भनेको चाहिँ केलाई भनिन्छ त तपाईँको फेभरेट फ्रुट म्याङ्गोलाई चाहिँ म्याग्निफेरा इन्डिका भनेर भनिन्छ अब मास्टर ग्ल्यान्ड भनेर कुनलाई भनिन्छ होला त ल भन्नुहोस् त मास्टर ग्ल्यान्ड अफ द बडी कुन हो त हो मास्टर ग्ल्यान्ड अफ द बडी भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड हो कुरा बुझ्यो पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मास्टर ग्ल्यान्ड भनेर पनि भनिन्छ अब अर्को क्वेसन हेर्नुहोस् त नम्बर अफ के छ त क्रोमोजोम्स नम्बर अफ क्रोमोजोम्स इन के त जाइगोट भनेर छ कतिवटा क्रोमोजोम्स हुन्छ त जाइगोटमा भन्दाखेरि टू सेट अफ 23 क्रोमोजोम्सहरू हुन्छ टू सेट अफ 23 क्रोमोजोम्स हुन्छ जेनरली हामीले 2n लेख्नुपर्ने हुन्छ यदि n सेट अफ क्रोमोजोम्स हुन्छ भने 2nवटा चाहिँ हुन्छ भन्न खोजेको प्रोथ्यालस इज द ड्यास स्टेज इन द लाइफ साइकल अफ फर्न भनेर भनेको छ ठिक छ प्रोथ्यालस भनेर छ अब यो प्रोथ्यालस भनेको चाहिँ अथवा यसलाई प्रोथालियम पनि भनिन्छ यसलाई चाहिँ ग्यामेटोफाइट स्टेज भनेर पनि भनिन्छ ठिक छ यो भनेको चाहिँ के हो त ग्यामेटोफाइट पनि भनेर भनिन्छ यसले चाहिँ स्पोर्सहरूबाट पनि पछि काम गर्छ विच एरिया इज नोन एज द एरिया अफ क्रिपर्स अब क्रिपर्सहरू भनेको चाहिँ के हो त भन्दा जमिनमा घिस्रिने के हो त ठिक छ जमिनमा घिस्रिनेहरूलाई चाहिँ क्रिपर्स भनेर हुन्छ क्रिपर्स भनेको एक तरिकाले प्लान्ट्सहरू पनि हो होइन अब यहाँ जनावर पनि भन्न सके सक्छ जेनरली क्रिपर्सहरू चाहिँ कुन एरामा थिए त भन्दा मेसोजोइक एरामा थिए अब यहाँनिर छ विच अफ द फलोइङ डज नट डिप्लिट ओजोन लेयर भनेर छ ठिक छ कुन ग्यासले सिएफसीले त ओजोन लेयर डिप्लिट गर्छ
कार्बन डाइअक्साइड ले पनि गर्छ। अब यहाँनेरि के छ त मिथाइल क्लोरोफोम भनेर छ, मिथाइल क्लोरोफोम भनेर छ। अब मिथाइल क्लोरोफोम डिप्लिट के गर्छ त यसले, डिप्लिट ओजोन लेयर गर्छ त। जेनरली क्लोरोफ्लोरोकार्बन, हाइड्रोक्लोरोफ्लोरोकार्बन मिथाइल ब्रोमाइडहरूले गर्छ, तर मिथाइल क्लोरोफोमले गर्दैन। भनेपछि हाम्रो एलले चाहिँ डिप्लिट गर्दैन। सिनाप्सिस अकर्सिङ ड्यास स्टेज इन मियोसिस सेल डिभिजन, ठिक छ। अब सिनाप्सिस, सिनाप्सिस कहाँनिर फर्मेसन गर्छ त, सिनाप्सिस जेनरली प्रोफेज वानमा फर्म गर्छ, ठिक छ, मियोसिसमा, ठिक छ, प्रोफेजमा। वेन होमोलोगस क्रोमोजोम्स चाहिँ साइनाप्स हुन्छ, देयर एन्ड्स आर फर्स्ट एट्याच टु न्युक्लियर एन्भेलोप भनेर हुन्छ, ठिक छ। अब यहाँनिर सिनाप्सिसहरू चाहिँ जेनरली केमा अकर गर्छ त भन्दा जाइगोटिन स्टेज, मियोसिसको जाइगोटिन स्टेजमा अकर गर्छ, ए सरी जाइगोटिनमा अकर गर्छ एट स्टेज प्रोफेज वान। यो चाहिँ सेकेन्ड स्टेज अफ प्रोफेज वान हो। यो फेजमा चाहिँ के हुन्छ त भन्दा क्रोमोजोम्सहरू चाहिँ एकअर्कासँग पेयरिङ गर्न स्टार्ट गर्छन् र फर्मेसन अथवा एसोसिएसनको प्रोसेस स्टार्ट गर्छन्, जसलाई हामी सिनाप्सिस भनेर भन्छौँ। युनिट अफ पावर अफ लेन्स कुनलाई भन्छ त भन्नुहोस् त ल, युनिट अफ पावर अफ लेन्स कुन हो यहाँबाट, हो डायोप्टर चाहिँ युनिट अफ पावर अफ लेन्स हो। एन इलेक्ट्रिक बल्ब इज रेटेड 220 वोल्ट 20 वाट, यसको रेजिस्टेन्स क्यालकुलेट गर्ने भनिरहेछ। अब हामीलाई के थाहा छ, पावर भनेको चाहिँ भी स्क्वायर ओपन आर हुन जान्छ, भने चाहिँ रेजिस्टेन्स भनेको भी स्क्वायर बाई पी हुन जान्छ। अब यहाँनिर मेरो क्यालकुलेटर झिक्छु है त म, के छ त भन्दा भी स्क्वायर भने चाहिँ 220 को स्क्वायर डिभाइडेड बाई 20, भनेपछि 2420 ओम आउँछ है त। ड्राई आइस के को कमन नेम हो त ल भन्नुहोस् त, ड्राई आइस कुनको कमन नेम हो त, ड्राई आइस भनेको चाहिँ कार्बन डाइअक्साइड सोलिड हुँदाखेरि ड्राई आइस भनेर भनिन्छ। नेक्स्ट क्वेसन, द प्लास्टिक विच डज नट बिकम सफ्ट एन्ड हिटिङ बट बिकम्स हार्डर, यस्तोलाई चाहिँ के भनिन्छ त भन्नुहोस् त। अघि भर्खर पनि हामीले यस सम्बन्धी क्वेसन गरेका थियौँ, यसलाई चाहिँ थर्मोप्लास्टिक भनेर भनिन्छ। ड्यास इज अ डिप्लोब्लास्टिक एनिमल भनेर भनिन्छ। सुरुमा त तपाईँहरूले बुझ्नु पऱ्यो डिप्लोब्लास्टिक भनेको के हो भनेर, तपाईँले कसैलाई थाहा छ भने भन्नुहोस् त ल। डिप्लोब्लास्टिक भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, दुईवटा एम्ब्रायोनिक सेल्सहरू, ठिक छ, डेराइभ फ्रम ओन्ली टु एम्ब्रायोनिक सेल्स, कुन त एक्टोडोम र एन्डोडोमहरू, तर मेजोडोमबाट बनेको हुँदैन। यस्तो चाहिँ जेनरल्ली केमा हुन्छ त, स्पोन्जेजहरू र सिलेन्ट्रेटाजहरूमा जेनरल्ली हुन्छ, ठिक छ, केमा स्पोन्जेजहरू र सिलेन्ट्रेट्सहरूमा जेनरली हुने काम गर्छ। त्यसमा चाहिँ दुईवटा जर्म लेयर्सहरू हुन्छ, ठिक छ। जेलीफिस भयो, कोरल्सहरू भयो, सिलेन्ट्रेटाजहरू, अरू सिलेन्ट्रेटाजहरू। अब स्टारफिस भनेको त एउटा इकाइनोडर्माटा हो होइन, कुन चाहिँ हो त, अब पारामेसियम, पारामेसियम के डिप्लोब्लास्टिक हो त। यहाँनिर कुन चाहिँ डिप्लोब्लास्टिक हुन जान्छ त भन्नुहोस् त ल, यहाँनिर कुन चाहिँ हाम्रो डिप्लोब्लास्टिक हुन जान्छ त ल भन्नुहोस् है त, भन्नुहोस् है त, भन्नुहोस् है त ल। यहाँनिरबाट डिप्लोब्लास्टिक भनेको कुन हुन्छ त, अब यहाँबाट पारामेसियम डिप्लोब्लास्टिक हुँदैन, ठिक छ, यहाँनिर पारामेसियम डिप्लोमास्टिक हुँदैन। त्यसपछि अर्को के छ त, ओबेलिया भनेर छ। अब ओबेलिया, यस्तो अब सबै क्वेसनहरू चाहिँ जेनरली सबै क्वेसन मिल्छ भन्ने नै छैन, ठिक छ। ओबेलिया भनेको चाहिँ डिप्लोब्लास्टिक हुनसक्छ, अर्थोम स्टारफिसहरू ट्रिप्लोब्लास्टिक पनि हुनसक्छ है, ठिक छ, खोज्नु होला। एभरेज वेट अफ हर्ट कति हो, कति हो त ल भन्नुहोस् त, यहाँबाट
एवरेज वेट अफ हर्ट भनेको कति हुन जान्छ, यसको एभरेज वेट भनेको चाहिँ 236 ग्रामदेखि 412 ग्राम हुन जान्छ, ठिक छ, 236 देखि 412 ग्राम हुन्छ। अब एक्ज्याक्ट वेट कति लेख्ने त भन्ने कुरा आउन सक्छ, यसको चाहिँ मैले 400 ग्राम लेखेँ। अर्थोम इज अल्सो कल्ड भनेर लिभिङ कुन भनिन्छ त, लिभिङ प्ल भनेर भनिन्छ, जिउँदो हलो होइन। किन त जिउँदो हलो भनिन्छ भन्दाखेरि ऊ चाहिँ सोइलबाट सोइललाई बिस्तारै बिस्तारै फुटाउँदै फुटाउँदै, जसरी हलोले के गर्छ त, हलोलाई हामी ठ्याक्कै रोप्छौँ होइन, यसरी जमिनमा गाडिन्छ, जब गोरुले तान्छ, गोरुले तानेपछि त्यसले माटोलाई फुटाउँदै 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 जान्छ, अनि माटो के हुन जान्छ, मलिलो हुन जान्छ। त्यसै गरी अर्थोमले पनि के गर्छ भन्दा बिस्तारै आफू माटो मुनि बसेर बिस्तारै माटोलाई फुटाउँदै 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 लान्छ र बिस्तारै फुटाउँदै लान्छ र लिभिङ प्लो जस्तो काम गर्छ। मसरुम हेल्प्स टु प्रिभेन्ट, मसरुमले के गर्छ त, मसरुममा जेनरली फ्याट प्रेजेन्ट हुँदैन, ठिक छ, त्यसैले मसरुम खायो भने चाहिँ कार्बोहाइड्रेटहरू अथवा त्यस्तो केही पनि पाइँदैन, ठिक छ। अब मसरुमले कुन कुन डिजिज प्रिभेन्ट गर्छ भनेर आएछ, ठिक छ, मसरुमले के प्रिभेन्ट गर्छ त, मसरुम प्रिभेन्ट्स अब यो क्वेसन त अलिकति अप्ठ्यारो पनि हुनसक्छ होइन, मसरुमले अब कहीँ कहीँ क्यान्सर पनि हुन्छ भनेको छ, एड्स प्रिभेन्ट गर्दैन, यो कुरामा चाहिँ ढुक्क हुन्छ। अनि हाई ब्लड प्रेसर र लो ब्लड प्रेसरमा के प्रिभेन्ट गर्ला त, ठिक छ, मसरुम भनेको चाहिँ अब जेनरल्ली यसमा चाहिँ लो क्यालोरी सोर्स अफ के हो त, यो फाइबर प्रोटिन र एन्टिअक्सिडेन्ट्स हो, यसमा जेनरली सेलेनियम कपर थायामिन म्याग्नेजियम फोस्फोरस टाइपको कुराहरू हुन्छ, फ्याट एकदम थोरै, कार्बोहाइड्रेट एकदम थोरै, ठिक छ, हो यस्तो मात्रामा हुन्छ। अब यसले के प्रिभेन्ट गर्ने काम गर्ला त, मसरुम खायो भने के चाहिँ हुन्छ होला त भन्ने कुराहरू हुनसक्छ, एन्टिअक्सिडेन्टहरू हुन्छ, भिटामिन मिनरल्सहरू हुन्छ, इम्युन हेल्थ राम्रो हुन जान्छ, ठिक छ, अनि जिङ्कहरूको राम्रो सोर्स हुनसक्छ, इम्युन सिस्टम राम्रो बनाउँछ, ठिक छ। त्यसपछि अब अरू त के हुन सक्ला त, कमन कोल्ड प्रिभेन्ट गर्ला त, भिटामिन सी त दिँदैन, भिटामिन सी नदिए चाहिँ कमन कोल्ड प्रिभेन्ट गर्दैन, ठिक छ, हार्ट डिजिजहरू क्यान्सरहरू पनि यसले प्रिभेन्ट गर्न चाहिँ सक्छ, अल्जाइमर्स डिजिजहरू डायबिटिजहरू प्रिभेन्ट गर्न सक्छ। अब यहाँनिर लो ब्लड प्रेसरले, ठिक छ, लो ब्लड प्रेसर को लागि राम्रो हुन्छ कि हुँदैन, ठिक छ, मसरुमले चाहिँ के गर्दोरहेछ, ब्लड प्रेसरलाई लो गर्ने काम गर्दोरहेछ, भनेपछि हाई ब्लड प्रेसरको लागि एकदमै राम्रो हुन्छ। अब नेक्स्ट क्वेसन छ, हु इज द फादर अफ जेनेटिक्स भनेर छ, ल भन्नुहोस् त, जेनेटिक्सको फादर भनेर कसलाई भनिन्छ होला, जेनेटिक्सको फादर भनेर चाहिँ हामीले कसलाई भन्छौँ त, मेन्डललाई भन्छौँ, ठिक छ, जेनेटिक्सको फादर भनेको जोन ग्रेगर मेन्डल भनेको चाहिँ जेनेटिक्सको फादर हो। क्लोरोफ्लोरोकार्बन इज अ केमिकल कम्पाउन्ड विच कन्टेन्स एलिमेन्ट लाइक, के कन्टेन्ट हुन्छ त, क्लोरोफ्लोरोकार्बन, क्लोरिन फ्लोरिन कार्बन, यो तिनवटा त आइहाल्यो भने चाहिँ क्लोरिन क्लोरोफ्लोरोकार्बन, क्लोरिन फ्लोरिन कार्बन भनेपछि यो सिक हुन्छ, किनभने यसमा कार्बन फ्लोरिन क्लोरिन तिनटै छ, हाइड्रोजन पायो। विच प्लानेट इज नोन एज द इभिनिङ एन्ड द मर्निङ स्टार, बिहानको तारा र होइन र सूर्यास्तको तारा र सूर्योदयको तारा भनेर कसलाई भनिन्छ त, भिनसलाई भनिन्छ। द वेट अफ एन अब्जेक्ट एन अर्थ इज 1200 न्युटन, वाट विल बी इट्स वेट अन मुन, अर्थमा वेट जति छ त्यसको 6 भागको 1 भाग लिने, 1/6 अथवा 6 डिभाइड गर्ने, 1/6 मल्टिप्लाई गर्ने एउटै कुरा, वा 6 डिभाइड गर्दाखेरि कति आउँछ त, 1200 / 6 भनेको कति हुन जान्छ, 200।
किन यस्तो भनियो त भन्दाखेरि अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी जति छ त्यसको 1/6 मात्रै के हुन्छ मुनको हुन्छ त्यही भएर हो इफ द मास अफ बडी इज 1440 केजी एन्ड भोल्युम इज 1.6 मिटर क्युब वाट इज द डेन्सिटी अफ बडी अब डेन्सिटी भनेको के हुन जान्छ मास अपन भोल्युम हुन्छ मास भनेको 1440 भोल्युम भनेको 1.6 अब यो दुइटालाई डिभाइड गर्दा कति आउँछ डिभाइड गर्नुहोस् त आफ्नो क्यालकुलेटरमा सबैले एन्सर लेख्नुहोस् कति हुन जान्छ त 1440 डिभाइडेड 1.6 भनेको कति आउन जान्छ 900 केजी पर मिटर क्युब अब यहाँबाट फोजिल फ्युल कुन होइन त भनेर छ बायोमास कोल पेट्रोल डिजेल फोजिल फ्युल भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि पुरानो डेड एन्ड डिकेइङ प्लान्ट्सहरू जब जमिनमा धेरै समयसम्म दबिएर बसेको हुन्छ त्यसपछि लामो समय मिलियन अफ इयर्स पछि चाहिँ तिनीहरूले एउटा टाइपको सब्सटेन्स क्रिएट गर्छ र त्यो सब्सटेन्स चाहिँ हाम्रो लागि फ्युलको रूपमा युज हुने भयो प्लान्टको र एनिमलको डेड पार्टहरूबाट बनेको फ्युल नै के हो त फोजिल फ्युल हो अब यहाँबाट फोजिल फ्युल कुन होइन त भन्दाखेरि बायोमास होइन बायोमास भनेको चाहिँ अहिले पनि सिम्पली बनाउन सकिन्छ जस्तै प्लान्ट्सहरूको एक्सक्रिसन पछि एनिमल्सहरूको एक्सक्रिसन पछि प्लान्ट्सहरू कुनै डेड भयो भने डिकेइङ भयो भने त्यति बेला हामीले तिनीहरूबाट बायोमासको फर्मेसन गर्न सक्छौँ नेक्स्ट क्वेसन छ वाट इज द एसआई युनिट अफ हिट भनेको छ ल भन्नुहोस् त एसआई युनिट अफ हिट कुन हुन्छ त यहाँबाट एसआई युनिट अफ हिट टेम्परेचर भनेको हामीले के लेख्थ्यौँ टेम्परेचर भनेको भए हामीले केल्भिन लेख्थ्यौँ तर हिट भनेको छ त्यसैले जुल हुन्छ अर्को छ चारवटा ड्राई सेल्स चाहिँ प्यारेललमा कनेक्ट गऱ्यौँ हामीले वाट विल बी द टोटल भोल्टेज प्रोड्युस्ड इन द सर्किट फोर ड्राई सेल्स छन् यिनीहरू चाहिँ 1.5 भोल्टको छन् प्रत्येक यो कुरा पनि बुझ्नु पऱ्यो है प्रत्येक 1.5 भोल्टको रहेछन् र तिनीहरूलाई हामीले प्यारेललमा कनेक्ट गऱ्यौँ भने के हुन्छ त हामीले कुनै पनि सेल्सहरू जति पनि नम्बरको सेल्सहरू छन् तिनीहरूलाई प्यारेलल कनेक्सन गऱ्यौँ भने के हुन्छ त एउटा ब्याट्रीको भोल्टेज जति छ त्यति नै आउँछ सपोज यो चारवटा ब्याट्री भयो होइन यहाँनिर 1, 2, 3 चारवटै छ अब यो सबैलाई हामीले प्यारेलल कनेक्सन गऱ्यौँ रे ठिक छ प्रत्येक ब्याट्री 1.5 भोल्टको छ भने प्रत्येक ब्याट्री 1.5 भोल्टको छ भने एज अ होल आउने भनेको पनि 1.5 भोल्ट नै आउँछ विच मेटल इज युज इन द फिलामेन्ट ल भन्नुहोस् त हामीले इलेक्ट्रिसिटी भन्ने च्याप्टरमा पढाएको थियौँ कुनलाई चाहिँ फिलामेन्टको रूपमा हामीले प्रयोग गर्न सकिन्छ होला त यहाँबाट ल भन्नुहोस् त आइरन जेनरली प्रयोग गरिँदैन कप्पर पनि प्रयोग गरिँदैन नाइक्रोम भनेको चाहिँ जेनरली हिटिङ इलिमेन्टको युजमा जस्तै आइरनहरूमा भयो होइन हिटरहरूमा युज गरिन्छ तर जेनरली बल्बहरूमा चाहिँ टङ्स्टेन युज गरिन्छ अर्को छ ग्राम मोलिकुलर वेट अफ कार्बन डाइअक्साइड भनेर छ अब ग्राम मोलिकुलर वेट अफ कार्बन डाइअक्साइड भनिसकेपछि यहाँनिर हामीले के बुझ्नु पऱ्यो कार्बन डाइअक्साइड भनेको CO2 हुन जान्छ कार्बनको वेट भनेको कति हुन्छ 12 हुन्छ अक्सिजन O2 अक्सिजन एउटाको 16 हो भने दुईवटाको 32 12 र 32 44 हुन्छ अब 44 मोलिकुलर वेट हो मोलिकुलर वेटलाई ग्राममा एक्सप्रेस गर्यो भने ग्राम मोलिकुलर वेट हुन्छ 44 हुन जान्छ अर्को छ विच ग्यास इज युज इन फायर एक्सटिङ्विजर टु एक्सटिङ्विज द फायर भनेको छ कतै आग लागि भयो भने कुन चाहिँ ग्यास चाहिँ आगो निभाउनको लागि जेनरली युज हुन्छ भनिरहेको छ ल भन्नुहोस् त यहाँनिर कुन चाहिँ ग्यास चाहिँ जेनरली आगो निभाउनको लागि युज गरिरह हुन्छ त मान्छेहरूले ठिक छ आग लागि भयो भने कुन चाहिँ चाहिँ यहाँनिर युज गरिरह हुन्छ ल भन्नुहोस् है त यहाँनिर कार्बन डाइअक्साइड चाहिँ जेनरली युज भइरहेको हुन्छ ठिक छ कार्बन डाइअक्साइड जेनरली युज भइरहेको हुन्छ C2H5 इज कन्डेन्स्ड फर्मुला अफ अर्ग्यानिक कम्पाउन्ड वाट इज द नेम अफ इट यहाँनिर यस्तो फर्ममा छ RO R-को फर्ममा छ तर यहाँनिर आर र आर ड्यास सेम छ अक्सिजन बिचमा छ दुईवटा के छ त अल्काइल ग्रुप योसँग जोडिएको छ यस्तोलाई चाहिँ के भनिन्छ इथर यसको नाम के हो डाइ इथाइल इथर इन विच क्लास ब्ला ब्याट इज क्लासिफाइड भनेको छ
ब्याट कुन चाहिँ क्लासमा क्लासिफाइड हुन्छ त भन्दा ब्याटको मेमोरी ग्लान्ड्सहरू हुन्छ, डाइरेक्ट बर्थ पनि दिन्छ, त्यसैले यो चाहिँ म्यामल, एप्समा पनि राख्न सकिन्छ तर म्यामलमा राखिन्छ। नेक्स्ट के छ भन्दाखेरि, विच हर्मोन हेल्प्स टु कन्ट्रोल द एमाउन्ट अफ सुगर इन ब्लड, सुगर इन ब्लड कन्ट्रोल कुनले गर्छ त ल हेर्नुहोस् त यहाँबाट, सुगर कन्ट्रोल गर्ने कुन हो, कुन चाहिँ होला त यहाँबाट सुगर कन्ट्रोल गर्ने कुन चाहिँ होला त ल भन्नुहोस्, त्यो चाहिँ के हो त इन्सुलिनले चाहिँ जेनरली कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि अर्को के छ त यहाँनिर हाम्रो, विच प्रोसेस हेल्प्स टु ब्रिङ जेनरेसन जेनेटिक भेरिएसन्स इन लिभिङ बिङ्स भनेर भनेको छ, ठिक छ। कुनले चाहिँ ल्याउँछ होला त जेनेटिक भेरिएसन्सहरू यहाँनिर ल्याउने भनेको, कुन चाहिँले ल्याउँछ होला त ल भन्नुहोस् त हाम्रो, सजिलै छ क्वेसन्सहरू, त्यस्तो गाह्रो त छैन है। ल तपाईँहरू यसो सोचेर भन्नुहोस् त, कुन चाहिँ प्रोसेसले है, कुन चाहिँ प्रोसेसले जेनेटिक भेरिएसन्स, अब जेनरली यो क्वेसनले के सोध्न खोजिरहेछ भन्दाखेरि, जस्तै तपाईँहरूमा तपाईँहरूको प्यारेन्ट्सहरूको जिन छ त्यो त तपाईँलाई थाहा छ है, तर पनि किन चाहिँ थोरै भए पनि डिफ्रेन्स छ त, एउटै छ तर पनि के छ त डिफ्रेन्स छ, किन यो के कारणले चाहिँ यस्तो डिफ्रेन्सहरू आउँछ होला त, ठिक छ। जेनेटिक भेरिएसन्सहरू जेनरली के को कारणले आउँछ त भन्दा म्युटेसनको कारणले आउँछ, ऱ्यान्डम मेटिङको कारणले आउँछ, ऱ्यान्डम फर्टिलाइजेसनको कारणले आउँछ, होमोलोगस क्रोमोजोम्सहरू चाहिँ को कारणले पनि आउन चाहिँ आउँछ, ठिक छ। अब जेनरली दुईवटा प्रोसेसहरू चाहिँ यसको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छन्, एउटा हुन्छ रिकम्बिनेसन, अर्को हुन्छ म्युटेसन, अर्को हुन्छ जिन फ्लो, ठिक छ। यिनीहरूको कारण चाहिँ जेनरली यहाँनिर आइरह हुन्छ, म्युटेसन भयो अब सब्स्टिट्युसन भयो भने पनि आउँछ, डुप्लिकेसन भयो भने पनि आउँछ, अनि क्रिम के अरे डुप्लिकेसन भयो भने डिलिसन अफ क्रोमोजोम रिजन्सहरू हुन्छ, त्यो भित्र क्रोमोजोमल इन्भर्जन्स, लस अफ हेट्रोजाइगोसिटी, यस्तो कुराहरू धेरै कुराहरू यहाँनिर चाहिँ आउन चाहिँ आइरह हुन्छ, ठिक छ। यस्तो कुराहरू जेनरली आइ नै रह हुन्छ। सबैभन्दा ठुलो चाहिँ हामीले यहाँनिर इक्जाम्पल दिनुपर्ने म्युटेसनको हो है। अब यहाँनिर हामीले भन्नुपर्दा चाहिँ सेल डिभिजनै भन्नुपर्छ, फङ्सन अफ डिएनए, डिएनएको अब फङ्सन सोध्यो है, धेरैवटा फङ्सन छ डिएनएको, तपाईँहरूले जुन पढ्नुभएको थियो के हो त डिएनएको फङ्सन भनेको चाहिँ जेनरली हेरिडिटरी म्याटर्सहरू चाहिँ स्टोर गर्नु हो, ठिक छ। हेरिडिटरी अथवा जेनेटिक इन्फर्मेसन, त्यो जिन अनुसार चाहिँ के गर्छ त उसको ग्रोथ अगाडि बढ्छ, टु ट्रान्समिट हेरिडिटरी क्यारेक्टर्स भनेर आउन सक्छ। अर्को के छ, वेन मास अफ अब्जेक्ट ह्याभिङ फिक्स्ड भोल्युम इज डिभाइडेड बाई इक्वल भोल्युम अफ वाटर ह्याभिङ 4 degrees Celsius द रिजल्टेन्ट अफ द सब्सटेन्स, वेन मास अफ अब्जेक्ट ह्याभिङ फिक्स्ड भोल्युम इज डिभाइडेड बाई इक्वल भोल्युम अफ वाटर, मास अफ अब्जेक्ट ह्याभिङ फिक्स्ड भोल्युम इज डिभाइडेड बाई इक्वल भोल्युम अफ वाटर, त्यति बेला चाहिँ के भनिन्छ यसलाई, जस्तै के भन मास अफ अब्जेक्ट ह्याभिङ फिक्स्ड भोल्युम, सपोज दुईवटा अब्जेक्ट छन् तिनीहरूको भोल्युम भिभी छ तर यसको मास यमए छ यसको मास यमबी छ, अब हामीले के गर्यौँ त मास अफ अब्जेक्ट ह्याभिङ फिक्स्ड भोल्युम यमए डिभाइडेड बाई यमबी गऱ्यौँ हामीले, यो सपोज वाटर भयो, अब यहाँ त मैले यमए बाई भी पनि गर्न सक्छु यमडब्ल्यू बाई भी पनि गर्न सक्छु किन दुइटाको भोल्युम इक्वल छ, यसले के त डेन्सिटी अफ ए दियो तलकोले डेन्सिटी अफ वाटर दियो, यसलाई चाहिँ रिलेटिभ डेन्सिटी भन्न सकिन्छ। ड्यास इज द रेडियोएक्टिभ इलिमेन्ट फ्रम विच इनर्जी इज प्रोड्युस्ड बाई न्युक्लियर फ्युजन रिएक्सन, कुन चाहिँ रेडियोएक्टिभ इलिमेन्ट हो त यहाँनिर प्लुटोनियम रेडियोएक्टिभ इलिमेन्ट हो है। इफ अ रेफ्रिजरेटर अफ 1100 watt इज कनेक्टेड विथ 220 volts इलेक्ट्रिक सर्किट विच अफ द फलोइङ इज मस्ट सुइटेबल फर रेफ्रिजरेटर भनेको छ, यहाँबाट हामीले अब के भेट्नुपर्छ त करेन्ट भेट्नुपर्ने हुन्छ, हामीलाई के थाहा छ पावर भनेको V टाइम्स I हो, भने चाहिँ करेन्ट भनेको पावर कति छ 1100 divided by 220 छ, यो भनेको 0 0 क्यान्सल भयो, 1110 इज 110 यहाँ 2 भने चाहिँ 5 ampere आउँछ, हामीलाई कति एम्पियरको फ्युज चाहियो त 5 ampereको चाहिँ फ्युज चाहिने भयो, ठिक छ।
फोर लिक्विड्स एबीसीडी हैविंग इक्वल मास आर टेकन इन फोर सेम साइज बिकॉज एक्सपोज्ड इन सनलाइट आफ्टर 10 मिनट्स द इंक्रीज टेम्परेचर इन इच इज गिवन बिलो विच लिक्विड आर हाइएस्ट हिट कैपेसिटी अगाडि नै हामीले कुरा गरिसकेका थियौं जसको चाहिँ टेम्परेचर सबसे कम चेंज हुन्छ उसलाई चाहिँ सबसे धेरै हिट लाग्दो रहेछ उसको टेम्परेचर चेंज गराउन भने चाहिँ जसको उसलाई त सबै यो एबीसीडीले इक्वल अमाउन्ट अफ हिट पाइरहेका छन् भने चाहिँ सबसे कम टेम्परेचर कसको चेन्ज भएको छ त्यसकै स्पेसिफिक हिट ज्यादा हुन्छ यहाँनिर सबसे कम टेम्परेचर कसको चेन्ज भएको छ भन्दा अप्सन डीको भएको छ अथवा हाम्रो डीको चाहिँ 4 डिग्री सेल्सियस मात्रै छ सबसे कम स्पेसिफिक हिट चाहिँ कसको छ त हाम्रो यो एको सबसे कम स्पेसिफिक हिट छ अ स्टुडेन्ट इज युजिङ लेन्स अफ 2 डायोप्टर फर क्लियर भिजन हाउ मच इज द फोकल लेन्थ 2 डायोप्टर युज गरिरहेछ भनेपछि पावर भनेको के 1/focal length अब फोकल लेन्थ भनेको 1/power भनेको 2 डायोप्टर यो भनेको 0.5 आउँछ 0.5 मिटर इट टेक्स लङ टाइम टु कुक राइस इन हिमालयन रिजन देन तराई बिकज अफ के हो त मोर कोल्ड इन हिमालयन यो पनि हो लेस एटमोस्फेरिक प्रेसर यो पनि हो मोर हाइट इन हिमालय देन यो अभियसली अप्सन बी चाहिँ सबैभन्दा राम्रो अप्सन हुन्छ अल अफ द एबभ पनि हो तर मोर हाइटको कारण एटमोस्फेरिक प्रेसर लेस हुन्छ कोल्डको कारण आगो बल्दैन हुँदै हुन्छ तर साइन्टिफिक रिजन नै दिनुपर्ने कारण एटमोस्फेरिक प्रेसर वेन ए स्टोन इज ड्रप फ्रम ड्यास हाइट इट रिचेज अन अर्थ इन 2 seconds कति हाइटबाट ड्रप गर्यो भने हुन्छ त हामीले फर्मुला युज गर्नुपर्छ एच इज इक्वल्स टु युटी प्लस हाफ जिटी स्क्वायरको फर्मुला अब युको भ्यालु त 0 हुन्छ भन्छ एच इक्वल्स टु हाफ जिटी स्क्वायर अब 2 seconds ड्रप हुन्छ भने चाहिँ 1/2 × 10 × 2² 2 र 2 क्यान्सल भयो 20 meters हुन्छ अप्सन सी यहाँबाट कुन चाहिँ मेटलोइड हो त यहाँबाट मेटलोइड मेटल र नन मेटल दुइटैको प्रपर्टी देखाउने कुन हो त आयोडिन के हो नन मेटल हो ठिक छ अब यहाँनिर सिलिकोन मेटलोइड भनेको के हो त दुइटै मेटल जस्तो पनि एक्ट गर्ने नन मेटल जस्तो पनि एक्ट गर्ने हुन्छ जस्तै बोरोन हुन्छ एउटा सिलिकोन हुन्छ जर्मेनियम हुन्छ आर्सेनिक हुन्छ लिड हुन्छ ठिक छ यहाँनिर हाम्रो मेटलोइड्सहरू भनेको बोरोन हुन्छ एउटा सिलिकोन हुन्छ जर्मेनियम हुन्छ आर्सेनिक हुन्छ एन्टेनियम हुन्छ टेलेरियम हुन्छ पोलोनियम सरी लिड भने होला है मैले सिलिकोन हुन्छ है त यहाँनिर एभाग्राड्रोज नम्बरको भ्यालु कति हुन्छ ल सबैले मलाई भन्नुहोस् त एभाग्राड्रोज नम्बरको भ्यालु ल सबैले मलाई भनिदिनुहोस् यहाँबाट कुन हुन्छ होला त एभाग्राड्रोज भनेको 6.02 × 10²³ हुन जान्छ फेल स्पार भनेको के को ओर हो त ल भन्नुहोस् फेल स्पार FELD हो है त FELD फेल्ड स्पार भनेको हो फेल्ड स्पार भनेको चाहिँ जेनरली के हो त यहाँनिर मोस्ट एबन्डेन्ट ग्रुप अफ मिनरल्स अन अर्थ क्रस्टमा भेट्ने मोस्ट एबन्डेन्ट अर्थ ग्रुप हो ठिक छ र जेनरली सोडियम फेल्ड स्पार र पोटासियम फेल्ड स्पार हुन्छ ठिक छ अब फेल्ड स्पारहरूबाट चाहिँ जेनरली मोर देन यो चाहिँ हाफ अफ अर्थ क्रस्टमा प्रेजेन्ट हुन्छ ठिक छ फेल्ड स्पार भन्ने चाहिँ अर्को छ यहाँ फेल्ड स्पार के को ओर हो त उनको मुख्य ओर हो त भन्दाखेरि यसको चाहिँ फेल्ड स्पार भनेको अब यहाँनिर के को ओर हुन जान्छ त एल्युमिनियमको ओर हुन जान्छ इज द फर्स्ट साइन्टिस्ट विच गिभ द नेम अफ लिभिङ बिङ्स लिभिङ्स हो एभाग्राड्रोले हो त होइन पास्कलले होइन कार्लोस लिनियसले चाहिँ लिभिङ बिङ्सहरूको नेम दिएको थिएँ फर द फर्स्ट टाइम ठिक छ यो सेट पनि हामीले सक्यौँ है त दुईवटा सेट हाम्रो सक्यो अब थर्ड सेटतिर हामी जाउँ है त हामीले सेटहरू यहाँ हेर्दैछौँ अब के हुन्छ वेन वाटर इज हिटेड फ्रम 0° सेल्सियस टु 10° सेल्सियस 0 र 10° सेल्सियसमा हिट गर्दा भोल्युम के हुन्छ अब कसैले फेरि ठ्याक्क लेखिदिनु होला ए यहाँ त हिट भइरहेछ भोल्युम इन्क्रिज हुन्छ तर वाटरको के हुन्छ सुरुमा 0° सेल्सियस टु 4° सेल्सियसमा भोल्युम डिक्रिज हुन्छ हामीले एनामोलस एक्सपान्सन अफ वाटर भनेर पढाएको छौँ त्यसपछि 4 देखि 10° सेल्सियससम्म चाहिँ के हुन्छ इन्क्रिज हुन्छ त्यसैले सुरुमा डिक्रिज हुन्छ त्यसपछि इन्क्रिज हुन्छ अप्सन डी हिट फ्रम सन मेनली कम्स बाई
सनबाट हिट कसरी आउँछ त अर्थसम्म ल भन्नुहोस्। हामीले प्रोसेस पढाएको थियौँ कन्डक्सन कन्भेक्सन रेडिएसन भनेर। कन्डक्सन भनेको जेनरली मेटल्सहरूमा हुन्छ भनेर सोलिडहरूमा हुन्छ, कन्भेक्सन भनेको जेनरली केमा हुन्छ ग्यासेसहरूमा हुन्छ, र रेडिएसन भनेको चाहिँ भ्याक्युममा जब लाइट ट्राभल गर्छ। सन र अर्थको बिचमा त कुनै पनि मिडियम छैन, त्यो भ्याक्युम भयो, त्यसैले अप्सन बी हुन्छ। एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज टेम्परेचर अफ 2 kg अफ वाटर थ्रु 2 degrees Celsius कति हुन्छ त? क्यू इक्वल्स टु MHDT फर्मुला हाल्नु पऱ्यो। मास भनेको 2 × 4200 भनेको के हो त? स्पेसिफिक हिट क्यापेसिटी, यस, 2 degrees Celsiusमा चेन्ज गर्ने 2 भनेपछि 4 × 4200 भनेको कति हुन्छ? 008 16 भनेपछि 16800 जुल हुन जान्छ। क्यालोरी लेखाएको छ, क्यालोरी होइन है, जुल हो यो। इफ अ ग्यास इज हिटेड, नेक्स्ट क्वेसन यहाँनिर के छ? इफ अ ग्यास इज हिटेड किपिङ इट्स भोल्युम कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भोल्युम राखेर हिट गऱ्यो भने के हुन्छ त? प्रेसर के हुन्छ त? भोल्युम कन्स्ट्यान्ट राख्यौँ भने हामीले भोल्युम चेन्ज गऱ्यौँ होइन, भोल्युममा चेन्ज गरिएन भन्छ त यो भनेको त हाम्रो कुनमा आउँछ त? भोल्युममा हामीले केही पनि चेन्ज ल्याएन भने त टेम्परेचरमा चेन्ज आउँछ। टेम्परेचरमा चेन्ज आएपछि के हुन जान्छ? प्रेसर त इन्क्रिज हुन्छ, अभियस कुरा हो, किनभने पिभी इक्वल्स टु एनआरटी छ, भी नै कन्सटेन्ट भएपछि एन र आर पनि कन्सटेन्ट हुने भइहाल्यो। त्यति कन्सटेन्ट भइसकेपछि त के हुन्छ? इन्क्रिज हुन्छ। हिट रिक्वायर टु रेज द टेम्परेचर अफ 10 grams वाटर थ्रु 2 degrees Celsius कति लाग्छ त? 10 grams वाटरलाई 2 degrees Celsiusमा हिट गर्दाखेरि त्यसको टेम्परेचर रेज गर्नको लागि 10 grams भनेको कति हो? 10/1000 भनेको 0.01 kg जस्तो भयो होइन, 10/1000 0.1 kg टाइम्स 4200 आउँछ, टाइम्स 2 भने चाहिँ यो भनेको कति हो? 42 × 2 भनेको 84 joule हो। अब क्यालोरीमा कन्भर्ट गर्नु पऱ्यो यसलाई। 4.2 joule भनेको कति हुन्छ? 4.2 joule भनेको 1 calorie हुन्छ। भनेपछि 84/4.2 गर्यो भने कति आउँछ? 20 calorie आउन जान्छ। अ वेव इन विच अ पार्टिकल भाइब्रेट्स एलोङ द डिरेक्सन अफ प्रोपगेसन, ल भन्नुहोस् त यसको के आन्सर हुन्छ? जहाँनिर इनर्जी ट्राभल गरिरहेछ त्यही डिरेक्सनमा यदि पार्टिकलको भाइब्रेसन छ भने त्यस्तो वेभलाई हामी के भन्छौँ त? भन्दाखेरि त्यस्तो वेभलाई हामी चाहिँ कुन चाहिँ हुन्छ त यहाँनिर ल भन्नुहोस् त? यो अप्सनको एन्सर भनेको चाहिँ लङ्गिट्युडनल वेभ हुन्छ। अब मेकानिकल वेभमा त कहिलेकाहीँ ट्रान्सभर्स वेभ्सहरू पनि पर्छ होइन, लङ्गिट्युडनल वेभ त पर्ने भइहाल्यो, ट्रान्सभर्स वेभ्सहरू पनि पर्छ, त्यो भएर यो हुन्छ। ड्युरेबिलिटी अफ फ्लोरेसेन्ट ल्याम्प, अब यसले सोधिरहेको छ ड्युरेबिलिटी अथवा फ्लोरेसेन्ट ल्याम्प चाहिँ कति समयसम्म चल्छ, ठिक छ? कति समयसम्म चल्ला भन्नुहोस् त ल? हाम्रो फ्लोरेसेन्ट ल्याम्प्स अथवा फ्लोरेसेन्ट ट्युब्स जेनरली यसको चाहिँ कति आवर्स हुन्छ भन्दाखेरि 10 to 20,000 भनेर हुन्छ है, 10 to 20,000 आवर, 20,000 hoursम्म पनि हुन्छ, ठिक छ? 10 to 20,000 hoursम्म हुन्छ जेनरली। अब यसलाई एक्ज्याक्टली हामीले भन्नुपर्दा कति भन्न सकिन्छ होला त? सोच्नुहोस् त ल, यसको एन्सर भनेको हाम्रो कति हुन जान्छ त भन्दाखेरि 3,000 hours भनेर भनिदिउँ है त। रेजिस्टेन्स डिपेन्ड्स अपन, रेजिस्टेन्सको फर्मुला के हुन्छ भने रो यल ओपन ए हुन्छ। यो रो भनेको के हो त? रो भनेको चाहिँ हाम्रो रेजिस्टिभिटी हो, यल भनेको लेन्थ भयो, ए भनेको एरिया भयो। भनेपछि क्रस सेक्सनल एरियामा पनि डिपेन्ड हुन्छ, लेन्थमा पनि डिपेन्ड हुन्छ। अब दुइटामा डिपेन्ड हुन्छ भने चाहिँ त अल अफ द एभब, टेम्परेचरमा नै डिपेन्ड हुन्छ। सपोज थिटा डिग्री सेल्सियसमा सपोज आर जिरो छ भने 1 + α डेल थिटा भनेर यस्तो खालको रिलेसन आउँछ है। इलेक्ट्रिसिटी इज ड्यु टु फ्लो अफ भनेर छ। इलेक्ट्रिसिटी के को फ्लोबाट बनिरहेको हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्सको फ्लोबाट हुन्छ, ठिक छ? इलेक्ट्रिसिटी चाहिँ इलेक्ट्रोन्सको फ्लोबाट बनिरहेको हुन्छ, न्युट्रोन्सको हुँदैन, किनभने न्युट्रोन्स चार्जलेस हुन्छ। अब यहाँबाट भनिरहेको छ करेक्ट कुन हुन्छ? पी इक्वल्स टु भिआई, यो भनेको पी इक्वल्स टु भिआई भनेको पावरको रिलेसन हो। अब भी इक्वल्स टु मैले आइआर लेखेँ भने यहाँनिर के लेख्न सक्छु? पी इक्वल्स टु
आईआर टाइम्स आई लेख्न सक्छु, यो भनेको आई स्क्वायर आर पनि लेख्न सक्छु, अप्सन सी पनि करेक्ट छ, ठीक छ। त्यसै गरी आई भनेको वी बाई आर पनि लेख्न सकिन्छ, वी स्क्वायर आर पनि लेख्न सकिन्छ, भने सबै अप्सन करेक्ट छ। एङ्गल अफ डिप एट इक्वेटर, ठीक छ, के हुन्छ त भन्नुहोस् त ल, एङ्गल अफ डिप एट इक्वेटर, इक्वेटरमा एङ्गल अफ डिपको भ्यालु कति हुन्छ, 0°C। टु प्यारलल्स वायर क्यारिङ करेन्ट इन द सेम डिरेक्सन, के हुन्छ भने अब यो 11 क्लासमा तपाईँले म्याग्नेटिजम च्याप्टरमा पढ्नुपर्ने हुन्छ, र यहाँनिर 1 एम्पियर करेन्टको डेफिनेसन पनि आउँछ। दुईवटा प्यारलल वायर्सहरू चाहिँ करेन्ट क्यारिङ सेम डिरेक्सनमा छन् भने यिनीहरूले एक अर्कालाई एट्र्याक्ट गर्ने काम गर्छ। अनलाइक पोल्स अफ म्याग्नेट, अनलाइक पोल्स भने चाहिँ सपोज नर्थ पोल र साउथ पोल नजिकै आयो भने के हुन्छ त म्याग्नेटको, तिनीहरू एकअर्कालाई अट्र्याक्ट गर्छन्। अनलाइक चार्जेस के हुन्छ, जस्तै पोजिटिभ चार्ज इलेक्ट्रोन र प्रोटोन एकअर्काको नजिकै आयो भने के हुन्छ, तिनीहरू चाहिँ जोइन इच अदर हुन्छ, एकअर्कासँग जोडिन जान्छन्। त्यसै गरी द फोर्स अफ एट्र्याक्सन बिट्विन टू पोल्स इज 80 N इन एयर अर भ्याक्युम, वेन द सिस्टम इज टेकन इन टु वाटर द फोर्स बिकम्स भनिरहेको छ। अब यहाँनेरि कुरा के हो भन्दाखेरि फोर्स अफ एट्र्याक्सन, अब यसले एक्ज्याक्ट कुरा गरेन, जस्तै अब ग्राभिटेसनल फोर्स हो भने है, ग्राभिटेसनल फोर्स हो भने यो चेन्ज हुँदैन, ठिक छ, यहाँनिर उसले केही पनि कुरा गरेको छैन। ग्राभिटेसनल फोर्स हो भने यो कुनै हालतमा नि चेन्ज हुँदैन, किनभने मास चेन्ज हुँदैन, डिस्टेन्स चेन्ज भएको छैन, र एक्सेलरेसन ड्यु टु सरी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट पनि चेन्ज हुँदैन। अब इलेक्ट्रिक फोर्सको कुरा गरेको हो होइन, इलेक्ट्रिक फोर्सको उसले कुरा गरिरहेको छ भने यो चाहिँ के हुन जान्छ त चेन्ज हुन जान्छ, ठिक छ, यो चाहिँ चेन्ज हुन जान्छ। त्यहाँनिर एउटा रिलेटिभ पर्मिटिभिटी भन्ने कुरा आउँछ, र फोर्सको बिचमा चाहिँ यदि हामीले मिडियम प्रेजेन्ट गऱ्यौँ भने त्यो फोर्स चाहिँ मिडियमको कारण डिक्रिज हुन जान्छ। अब त्यस्तो कुरा होइन भने त्यही भएर कन्फ्युज भयो यहाँनिर, मैले 80 N नै हान्दे है त। एन आइडियल एमिटर हेज कति रेजिस्टेन्स हुन्छ, आइडियल एमिटरको रेजिस्टेन्स 0 हुन्छ, किनभने यसले एक्ज्याक्ट एमाउन्ट अफ करेन्ट मेजर गर्नुपर्ने हुन्छ, सबै करेन्ट पास हुन दिनुपर्ने हुन्छ। द सर्फेस टेम्परेचर अफ सन, सर्फेस टेम्परेचर अफ सन भनेको कति हुन्छ त ल भन्नुहोस् त, सर्फेस टेम्परेचर अफ सन भनेको 6000°C हुन्छ है। स्मलेस्ट प्लानेट इज, सबैभन्दा सानो प्लानेट कुन हो त, स्मलेस्ट प्लानेट भने चाहिँ मर्करी। सोलर इनर्जी इज ड्यु टु केबाट हुन्छ ल भन्नुहोस्, 19 ABCD सोलर इनर्जी के को कारण आउँछ त, फिजन भनेको पार्टिकल्स टुक्रेर इनर्जी निक्लियो भने फिजन, पार्टिकल जोडिएर निक्लियो भने फ्युजन, केमिकल रिएक्सन कम्बसन भनेको आगो जलाएर त्यो कोइलाहरू जलाएर काठहरू जलाएर बनाउने कम्बसन, केमिकल रिएक्सनबाट एक्जोथर्मिक तरिकाले, यो चाहिँ के हुन्छ त फ्युजन रिएक्सन हुन्छ। इज कल्ड द अर्थ सिस्टर भनेर भनिरहेछ, ठिक छ, अर्थको सिस्टर भनेर कसलाई भनिन्छ त ल भन्नुहोस् त, अर्थ के हो त सिस्टर, भिनसलाई भनिन्छ कि मार्सलाई भनिन्छ कि युरेनसलाई भनिन्छ कि मर्करी, यो चाहिँ के हुन जान्छ, भिनसलाई भनिन्छ, ठिक छ, अर्थ सिस्टर प्लानेट। किन यस्तो भनिन्छ भन्दाखेरि लगभग यिनीहरूको साइज सेम छ, मास सेम छ, नजिकै छ, र यिनीहरू बनिएको कुराहरू चाहिँ लगभग सेम तरिकाले नै बनिएको छ, तर अरू कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट छ है। अनि अर्को क्वेसन छ नाइट टेम्परेचर अफ मुन, ठिक छ, मुनमा चाहिँ नाइट टेम्परेचर कति हुन्छ भनेर सोधिरहेछ, कति हुन्छ त नाइट टेम्परेचर अन के त मुन, मुनमा कति हुन्छ भनेर भनिरहेछ। मुनमा नाइट टेम्परेचर भनेको चाहिँ जेनरली -298°C -298 भने चाहिँ मैले यहाँ -250 राखिदिएँ। द नम्बर अफ प्लानेट्स इन द सोलर सिस्टम, अब नोट भनेको चाहिँ नो प्लुटो नाउ, भनेपछि सोलर सिस्टममा के छ, मर्करी, भिनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्ट्युन, भनेपछि 8 प्लानेट हुन्छ। म्याग्नेटमा कतिवटा पोल्सहरू हुन्छ, पोल्सहरू भनेको के हो त ध्रुव, ठिक छ, पोल्स भनेको के हो ध्रुव, म्याग्नेटमा त एउटा नर्थ पोल हुन्छ, अर्थको साउथ पोल हुन्छ, भनेपछि दुईवटा पोल भयो। भेलोसिटी भनेको कस्तो क्वान्टिटी हो त, भेक्टर, स्केलर, टेन्सर र डबल,
वेलोसिटी भनेको चाहिँ वेक्टर क्वान्टिटी हो, किनभने यसमा बोथ म्याग्निच्युड एन्ड डिरेक्सन हुन्छ, ठिक छ। स्केलर होइन किनभने म्याग्निच्युड मात्रै छैन, डिरेक्सन पनि चाहियो। टेन्सर भनेको चाहिँ अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट भन्ने, टेन्सरको बारेमा हामी पछि स्टडी गर्छौँ। क्लास इलेभेन टुवेल्भ पनि पढ्नु पर्दैन, चाहिँ ब्याचलर्स लेभलको कन्सेप्ट अन्तर्गत आउँछ। टेन्सर्स भनेको चाहिँ अब डिफ्रेन्ट भ्यालु चाहिँ डिफ्रेन्टतिर डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट भ्यालुज हुन्छ भन्ने कुरा जस्तो आउँछ। अनि एङ्गल अफ डिक्लिनेसनको म्याक्सिमम भ्यालु कति हुन्छ त भन्नुहोस् त, म्याक्सिमम ल लेख्नुहोस्, म्याक्सिमम भ्यालु अफ एङ्गल अफ डिक्लिनेसन कति हुन जान्छ, एङ्गल अफ डेक्लिनेसन, एङ्गल अफ डेक्लिनेसनको म्याक्सिमम भ्यालु जेनरली यसको म्याक्सिमम भ्यालु भनेको चाहिँ 23.45 डिग्री हुन्छ है। एङ्गल अफ डेक्लिनेसनको म्याक्सिमम भ्यालु भनेको त्यति हुन जान्छ, ठिक छ। अब यसले कस्तो खालको कुरा सोधिरहेछ भन्ने कुरा नै आउनसक्छ, ठिक छ। भनेपछि यदि यस्तो हो भने हामीले त कति हान्नुपर्ने हुन्छ त यसको, हाम्रो एङ्गल अफ डेक्लिनेसनको म्याक्सिमम भ्यालु भनेको यहाँनिर कति हुन जान्छ त भन्दा एक्ज्याक्टली भन्नुपर्दा 23.45 डिग्री हुन्छ, 23.45 डिग्री। तपाईँहरूले चाहिँ यो क्वेसन मिस्टेक हो भनेर सोच्न सक्नुहुन्छ। विकली सब्सटेन्स विच आर रिपेल्ड बाई अ म्याग्नेट, कुन चाहिँ हो त यस्तो रिपेल्ड गर्ने, म्याग्नेटले रिपेल गर्ने सब्सटेन्स कुन होला भन्नुहोस्, म्याग्नेटले रिपेल गर्ने सब्सटेन्स डायमेग्नेटिक छ। डायमेग्नेटिक भनेको म्याग्नेट एट्र्याक्ट गर्छ तर एकदम थोरै एट्र्याक्ट गर्छ। अर्को छ फेरोम्याग्नेटिक, फेरोम्याग्नेटिक भनेको म्याग्नेटले एकदम स्ट्रङ एट्र्याक्ट गर्छ, ठिक छ। प्यारामेग्नेटिक भनेको म्याग्नेटिक सब्सटेन्स हो तर म्याग्नेटबाट के हुन्छ रिपेल हुन्छ, त्यो चाहिँ प्यारामेग्नेटिक हुन्छ। इलेक्ट्रोलाइसिस इज क्यारिड आउट इन अ भेजल कल्ड, कुन भेजलमा हुन्छ, भोल्टामिटर, एममिटर, पोटेन्सियोमिटर, वोल्टमिटर। वोल्टमिटर भनेको त भोल्टेज मेजर गर्ने भयो, यो भएन। पोटेन्सियोमिटर भनेको पोटेन्सियल डिफ्रेन्स मेजर गर्छ, भोल्टेजै मेजर गर्ने जस्तो भयो। एममिटर भनेको करेन्ट मेजर गर्ने भयो, यो भोल्टामिटर। काउन्ट एलेसान्ड्रो भोल्टाको नाममा चाहिँ जसले चाहिँ पहिले एक्सपेरिमेन्ट गराएको थिएँ भोल्टामिटर भनेर आयो। करेन्ट फ्लोइङ थ्रु अ वायर अफ 20 ओम इज 10 एम्पियर, पोटेन्सियल डिफ्रेन्स कति हुन्छ, यो भी इक्वल्स टु आइआर युज गर्नु पऱ्यो। करेन्ट भनेको 10 एम्पियर छ, रेजिस्टेन्स भनेको 20 ओम छ भने कति हुँदो रहेछ, पोटेन्सियल डिफ्रेन्स भनेको 200 वोल्ट हुन जान्छ। पोटेन्सियल डिफ्रेन्स इज मेजर्ड बाई, अब भोल्टमिटरले भोल्टेज मेजर गर्छ, यहाँनिर पोटेन्सियल मिटरले चाहिँ पोटेन्सियल डिफ्रेन्स। डिभाइस टु स्टोर चार्ज, चार्ज स्टोर गर्ने डिभाइसलाई के भनिन्छ, इन्डक्टर। इन्डक्टरले चाहिँ इलेक्ट्रिक फिल्ड स्टोर गर्छ, डाइनामोले इलेक्ट्रिक फिल्ड अथवा करेन्ट प्रोड्युस गर्छ, सेलले चाहिँ इलेक्ट्रिक करेन्ट स्टोर गर्छ, तर चार्ज स्टोर गर्ने भनेको चाहिँ क्यापेसिटर हो। अ गर्ल इज रोइङ अ बोट इन अ पोन्ड, देन सी थ्रोज अ स्टोन फ्रम द बोट, देन द वाटर लेभल अफ द पोन्ड के हुन्छ त, के हुन्छ, रिमेन्स अनचेन्ज। किनभने जुन त्यो स्टोनदेखि लिएर जे जति क्यारी गरिरहेछ ऊ त एउटा बोटमा बसिरहेको छ, यो के भयो त वाटर भयो। यहाँनेरि जति वेट तलतिर थिचिरहेछ, अब अपथ्रस्टले त यो सबै वेट चाहिँ बाहिर डिस्प्लेस गरिदिन्छ नि त वाटरको, ठिक छ। जति टोटल वेट छ त्यो त बाहिर डिस्प्लेस गरिदिन्छ भने चाहिँ त्यसले त्यहाँ एउटा के भइरहेको हुन्छ, वाटर माथि उठिसकेको हुन्छ। यो चाहिँ कस्तो कुरा भयो भने आइस छ, त्यो आइसमा हामीले आइस चाहिँ टोटल पग्लियो भने चाहिँ के हुन्छ भन्ने क्वेसन जस्तो आयो। यो के हुन्छ त पग्ले केही हुँदैन, किनभने पहिले नै जति डिस्प्लेस गरिसक्नु पर्ने हो डिस्प्लेस भइसकेको छ, त्यसैले फेरि डुबाउँदा केही पनि हुँदैन, रिमेन्स अनचेन्ज्ड। द डिफ्रेन्स अफ 1 सेन्टिग्रेड स्केल इज इक्वल्स टु डिफ्रेन्स अफ 10 इन भनिरहेको छ। 1 सेन्टिग्रेड स्केलको डिफ्रेन्स आयो भने त्यो चाहिँ कुनसँग इक्वल हुन्छ भनेर भनिरहेको छ। अब यसलाई तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अब क्वेसनमा फेरि फ्यारेनहाइट स्केल, ए 1 डिग्री सेल्सियस, सेन्टिग्रेड स्केल दिएको रहेछ, म त फ्यारेनहाइट सोचिरहेको थिएँ। 1 डिग्री सेल्सियस बढ्नु अथवा घट्नु भनेको चाहिँ केल्भिन स्केलमा नै त्यति नै हुन जान्छ है। 1 डिग्री सेल्सियस बढ्नु घट्नु भनेको केल्भिनमा नि 1 केल्भिन घट्ने बढ्ने नै हुन जान्छ।
A metallic ball has a spherical cavity at its center. If the ball is heated, what happens to the cavity? के हुन जान्छ त हिट गरेपछि सोलिडको भोल्युम के हुन जान्छ इन्क्रिज हुन जान्छ जब सोलिडको भोल्युम इन्क्रिज हुन जान्छ त्यति बेला त्यो सोलिड त बाहिर बाहिरतिर आउँछ भने चाहिँ सुरुमा बल यस्तो थियो भने अब हेर्नुस् है त यसलाई नि लिएर हेरौँ सपोज यसलाई हिट गरियो भने के हुन्छ त एक्सपान्ड हुन्छ एक्सपान्ड भएपछि हेर्नुहोस् त क्याभिटी पहिले कति थियो क्याभिटी पहिले यति थियो अब क्याभिटी कति हुन गयो यति क्याभिटी हुन गयो भने चाहिँ क्याभिटी के भयो त अभियसली इन्क्रिज हुन गयो होइन हेर्नुहोस् है त क्याभिटीको कुरा गर्ने नि अहिले यति क्याभिटी छ पहिले कति थियो यति क्याभिटी थियो भनेपछि क्याभिटी इन्क्रिज भयो के हुन्छ त भोल्युम इन्क्रिजेज भनेर भनिन्छ हिट लस्ट बाई 1 gram अफ वाटर वेन कुल्ड फ्रम 40 degrees Celsius टु 39 degrees Celsius कति हिट लुज गर्छ त यसले भन्दाखेरि 1 gram अफ वाटर छ 1 gram अफ वाटर भनेको 0.001 kg हो टाइम्स 4200 टाइम्स 1 degree Celsius चेन्ज भयो यो भनेको कति आउँछ त यो भनेको तपाईँको 4.2 joule आउँछ 4.2 joule भनेको कति हो 1 calorie भनेर लेख्न सकिन्छ भनेपछि 1 calorie हिट चाहिँ लुज गर्दो रहेछ 1 gram वाटरले जब 1 degree Celsius कम हुन्छ ठिक छ यो बुझ्यो कुराहरू ए डिक्रिजेस भयो चाहिँ भोल्युम इन्क्रिजेस हुन्छ है भोल्युम इन्क्रिजेस हुन्छ आयरन रोड अफ लेन्थ 43 cm देन द लेन्थ अफ रोड आफ्टर हिटिङ अब लेन्थ अफ रोड कति हुन्छ त अभियसली के हुन्छ हिटले त लेन्थ ब्रेथ हाइट सबै बढाउँछ आइरन रड छ स्पेसल्ली भनेपछि यहाँनिर लेन्थ कुनमा बढिरहेछ 43.57 भने चाहिँ अप्सन सी चाहिँ करेक्ट एन्सर हुन्छ अर्को के छ त ट्रान्समिसन अफ हिट यहाँनिर फ्रम हायर टेम्परेचर टु लोवर टेम्परेचर बाई एक्चुअल मास एक्सन मास नै बढिरहेछ अब कन्डक्सनमा के हुन्छ मासले पोजिसन चेन्ज गर्दिने हिट ट्रान्सफर गर्छ फेरि आफ्नै पोजिसनमा आउँछ कन्डक्सनमा कन्भेक्सनमा के हुन्छ भने तलको हट वाटर माथि जान्छ कोल्ड वाटर तल झर्छ फेरि यही प्रोसेस चाहिँ कन्टिन्युटीमा लागिरहन्छ त्यसैले कन्भेक्सन हुन्छ यसको एन्सर अ वेभ इन विच पार्टिकल भाइब्रेट्स परपेन्डिकुलर टु डिरेक्सन अफ वेभ वेभ यतातिर गइरहेछ पार्टिकल यसरी भाइब्रेट भइरहेको छ भने यस्तोलाई चाहिँ कस्तो वेभ भनिन्छ त ट्रान्सभर्स वेभ भनेर भनिन्छ ठिक छ फर प्यारल कम्बिनेसन आर वन इफेक्टिभ रेजिस्टेन्स भनेको कुन हुन्छ ल भन्नुहोस् त यहाँनिर इफेक्टिभ रेजिस्टेन्स भनेको कुन हुन्छ त भ्यालु हाम्रो इफेक्टिभ रेजिस्टेन्सको हाम्रो भ्यालु कति हुन जान्छ त यहाँ भन्दा अप्सन डी द मेटेरियल विच क्यान पास इलेक्ट्रिसिटी इजिली कुन हुन्छ त कुन चाहिँ मेटेरियलले इलेक्ट्रिसिटी सजिलैसँग पास गर्न सक्छ त ल भन्नुहोस् पुअर कन्डक्टर्स हुन्छ कि गुड कन्डक्टर्स हुन्छ कि सेमी कन्डक्टर्स हुन्छ कि गुड इन्सुलेटर्स हुन्छ अन्त अभियसली गुड कन्डक्टर्सहरू हुन्छ अ 2 volt लिड सेल हेज रेजिस्टेन्स 200 ohm करेन्ट फ्लो भनेको कति हुन्छ भोल्टेज दिएको छ 2 volt रेजिस्टेन्स दिएको छ 200 भनेपछि आई इक्वल्स टु भी बाई आर लेख्न सकिन्छ भी भनेको 2 छ यो 200 छ यो भनेको कति आउँछ 1/100 भनेको 0.01 ampere आउँछ तर यहाँ 0.01 ampere छैन है त जो 0.01 ampere हुन्छ 4 resistors इच अफ रेजिस्टेन्स आर कनेक्टेड इन सिरिज द नेट रेजिस्टेन्स सबैको रेजिस्टेन्स आर छ यदि सिरिजमा कम्बाइन हुँदाखेरि चाहिँ रेजिस्टेन्स जोडिन्छ 1 ohm र 2 ohmको रेजिस्टेन्स हामीले सिरिजमा जोड्यौँ भने 1+2 भनेको 3 हुन जान्छ 4 रेजिस्टेन्स हामीले जोड्यौँ भने R+R+R+R भनेको कति हुन्छ 4R हुन जान्छ अप्सन सी ड्युरिङ इलेक्ट्रोलाइसिस अफ वाटर अक्सिजन इज इभल्भ ड्याट भनेको छ अक्सिजन कतातिर इभल्भ हुन्छ त इलेक्ट्रोलाइसिसको बेला ल भन्नुहोस् त अब एउटा हुन्छ एनोड अर्को हुन्छ क्याथोड ठिक छ अब बुझ्नु पर्यो अक्सिजन एनोडतिर जान्छ कि क्याथोडतिर जान्छ अक्सिजन के हुन्छ त एट इलेक्ट्रोलाइसिस होइन अक्सिजन एट इलेक्ट्रोलाइसिस एट विच क्याथ विच कुनमा जान्छ त भनेर भनिरहेछ होइन विच इलेक्ट्रोड होइन त कुन इलेक्ट्रोडतिर चाहिँ जान्छ भनिरहेछ यो चाहिँ एनोडतिर जान्छ किन त भन्दाखेरि अक्सिजन भनेको नेगेटिभली एनायोन भनेको
नेगेटिव चार्ज हो तर एनोड भनेको चाहिँ पॉजिटिव टर्मिनल हो त्यसैगरी कैटायन भनेको पॉजिटिव चार्ज हो तर कैथोड भनेको चाहिँ नेगेटिव टर्मिनल हो। अब हाइड्रोजन र अक्सिजन निस्क्यो हाइड्रोजन को चार्ज पॉजिटिव हुन्छ अक्सिजन को चार्ज नेगेटिव हुन्छ अब हामीलाई के थाहा छ भने अपोजिट चार्जले अट्र्याक्ट गर्छ त्यसैले हाइड्रोजन को पॉजिटिव चार्ज छ यो कतातिर जान्छ त क्याथोड तिर जान्छ नेगेटिव टर्मिनल तिर अक्सिजन को नेगेटिव टर्मिनल छ चार्ज छ त्यसैले यो चाहिँ एनोड तिर जान्छ पॉजिटिव तिर त्यसैले यो एनोड तिर जान्छ है। फाइंड द कैपेसिटी अफ फ्यूज टू प्रोटेक्ट एन इलेक्ट्रिक वायर अफ 100 वाट टू बी यूज्ड इन 220 वोल्ट कति करेन्ट क्याप पास गर्न सक्छ भनिरहेछ भन्छ पावर इक्वल्स टू VIO पावर भनेको 100 वाट दिएको छ यतापट्टि 220 छ इक्वल्स टू करेन्ट यो भनेको कति आउन जान्छ त 10/22 गर्नु पर्यो है 10/22 भनेको 0.45 एम्पियर आउँछ 0.454545 आउँछ है। केमिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी कुनमा चाहिँ केमिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ ल भन्नुस् त यहाँनिर कुनमा कन्भर्ट हुन्छ त यस सेलमा माइक्रोफोनमा के हुन्छ माइक्रोफोनमा माइक्रोफोनमा चाहिँ तपाईँको साउन्ड इनर्जी इलेक्ट्रिकल इनर्जी फेरि इलेक्ट्रिकल इनर्जी साउन्डमा कन्भर्ट गरिन्छ जेनेरेटरमा मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जी र डाइनामोमा पनि मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। डे टेम्परेचर अफ द मुन इज एप्रोक्सिमेटली लगभग कति हुन जान्छ नि 100 डिग्री सेल्सियस टेम्परेचर अफ सन इज मेजर्ड बाई केले मेजर गरिन्छ ल भन्नुहोस् त यहाँनिर केले मेजर गरिन्छ होला त पाइरोमिटरले मेजर गरिन्छ यो अरू इन्स्ट्रुमेन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट युज हुन्छ थर्मोमिटर पनि टेम्परेचर मेजर गर्ने हो तर सनको टेम्परेचर मेजर गर्दैन। एस्टिरोइड्स आर के हो त स्मल प्लानेट्स फाउन्ड इन बिट्विन अर्थ एन्ड भिनस अर्थ र भिनसको बिचमा भेटिँदैन यो चाहिँ मार्स एन्ड जुपिटरको बिचमा भेटिन्छ। सुटिङ स्टार्स पुच्छ्रे तारा भन्न मिल्छ स्मल प्लानेट्स पनि भन्न मिल्दैन यो चाहिँ सुटिङ स्टार्स भन्न मिल्छ। प्लानेट चेन्जिङ कलर इज कुन प्लानेटले चाहिँ कलर चेन्ज गर्छ भनेर भनिरहेछ ठिक छ कुन चाहिँ प्लानेटले कलर चेन्ज गर्छ विच प्लानेट चेन्जेस कलर कुन चाहिँ प्लानेटले चेन्ज गर्छ त भन्दा सैटर्न यहाँ त सीजन अनुसार चेन्ज गर्ने भनेको चाहिँ के हुन्छ त अलमोस्ट अल प्लानेट्सले नै चेन्ज गर्छ ठीक छ डिफरेंट प्लानेट्स विनसले पनि चेन्ज गरिरा हुन्छ ठीक छ विनसले अब हामीले हेर्दाखेरि चाहिँ विनसले प्लानेट्स हैविंग रिंग्स अब रिंग्स हुने कुन गर्नु हो त अर्थमा रिंग छैन सैटर्नमा रिंग छ डेमोस एन्ड फोबोस भनेको चाहिँ कुनको सैटेलाइट हो त भन्दाखेरि मार्सको सैटेलाइटलाई चाहिँ फोबोस र डिमोस भनेर भनिन्छ। साइन्स विच स्टडिज पोजिसन कम्पोजिसन मोसन अफ हेभनली बडिज यस्तोलाई चाहिँ के भनिन्छ त एस्ट्रोनोमी भनेर भनिन्छ। टाइम टेकन बाई मुन टु रिच अर्थ ठिक छ टाइम टेकन अथवा यसले सोध्न खोजिरहेछ लाइटले चाहिँ कति सेकेन्ड लाउँछ त भनेर भनिरहेछ मुनबाट अर्थमा आउनको लागि कति लाग्छ त टाइम टेकन बाई लाइट टु रिच फ्रम के त मुन टु अर्थ कति सेकेन्ड लाउँछ त भन्दाखेरि लगभग 1.3 सेकेन्ड लाउँछ यसले। फोर रेजिस्टेन्स इच अफ रेजिस्टेन्स आरआर कनेक्टेड इन प्यारल इफेक्टिभ रेजिस्टेन्स कति हुन्छ अब रेजिस्टेन्सको 1/R इक्विभ्यालेन्ट भनेको के हुन्छ 1/R1 प्लस 1/R2 प्लस 1/R3 प्लस 1/R4 प्यारललमा कनेक्सन चारवटा भन्छ 1/R प्लस 1/R प्लस 1/R प्लस 1/R भनेको 4/R हुन्छ देयरफोर आर इक्विभ्यालेन्ट भनेको कति हुन्छ त R/4 हुन्छ अप्सन बी। द मेटेरियल्स विच क्यानट पास इलेक्ट्रिसिटी कुन चाहिँ मेटेरियलले इलेक्ट्रिसिटी पास गर्न सक्दैन त यहाँनिर भन्नुहोस् त कुन चाहिँले पास गर्न सक्दैन इन्सुलेटर्सहरूले। इफ अ म्यान क्यान जम्प 1/3 मिटर इन अर्थ हि क्यान जम्प कति मिटर इन द मुन यहाँनिर 1/3 मिटर छ अब त्यही 6 टाइम्सले नै मल्टिप्लाई गर्ने हो जहाँनिर एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ त्यहाँनिर हामीले एकदम लङ जम्प गर्न सक्छौँ भने चाहिँ 1/3 × 6 भनेको कति आउँछ 2 मिटर।
ग्राविटेशनल फील्ड इंटेन्सिटी, ग्राविटेशनल फील्ड इंटेन्सिटी फोर्स पर यूनिट मास एफ बाई एम, द फर्मेशन अफ इनर्जी विच आर सेंसेशन अफ विजन। हामीले कसरी देख्न सक्छौँ, कुन चाहिँ इनर्जीको कारण देख्न सक्छौँ त भन्दा लाइट इनर्जीको कारण हामीले देख्न सक्छौँ। अ क्रेन क्यान लिफ्ट 5000 केजी मास टु अ हाइट अफ 10 meters इन 10 seconds। यसको पावर कति हो भनिरहेछ, 5000 केजी चाहिँ 10 meters 10 seconds राख्न सक्छ। भनेपछि सुरुमा यसको पोटेन्सियल इनर्जी क्यालकुलेट गरौँ। पोटेन्सियल इनर्जी भनेको mgh हुन्छ। मास 5000 केजी छ, यो 10 छ, यो 10 छ, कति हुन जान्छ 5×10^5 छ यसको जुल इनर्जी। अब पावर भनेको त के हो, वर्क डन बाई टाइम हो। भनेपछि 5×10^5/10 भनेको 5×10^4 भनेको 50,000 watts हुन जान्छ। अ स्ट्रेस्ड वायर हेज कस्तो खालको इनर्जी हुन्छ त, स्ट्रेस्ड वायरसँग सपोज वायर स्ट्रेच गर्नु भयो, स्ट्रेच गरेको वायरलाई छोड्नु भयो भने फेरि ओरिजिनल पोजिसनमा आउँछ, त्यसैले यसमा चाहिँ पोटेन्सियल इनर्जी हुन्छ। हिट इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, हिट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने कुन हो त भन्दाखेरि थर्मोकपल हो, ठिक छ। वर्क इनर्जी थ्योरमले के भन्छ त भन्दाखेरि यो पोइन्ट र यो पोइन्टमा भएको इनर्जी डिफ्रेन्स भनेको चाहिँ के हुन जान्छ त, डिफ्रेन्स इन देयर काइनेटिक इनर्जी भनेर भन्न सकिन्छ। यो हुन्छ है त, पछि पढ्नुहुन्छ। रकेट प्रपल्सन इज बेस्ड अन द कन्जर्भेसन अफ लिनियर मोमेन्टममा बेस्ड हुन्छ, यो पनि तपाईँहरूले पछि राम्ररी स्टडी गर्नुहुन्छ। वेन अ म्याङ्गो ट्री इज सेकन म्याङ्गो फल्स डाउन दिस इज ड्यु टु भनिरहेछ। अब किन हुन्छ त भन्दा, जस्तै रुख हल्लाउँछु, रुख हल्लाउँदाखेरि त्यसको हाँगाहरू हल्लिन्छ, तर फ्रुट अथवा म्याङ्गो चाहिँ हल्लिँदैन, त्यत्तिकै रहिरहन्छ। भनेपछि इनर्सिया अफ रेस्टमा हुन्छ, त्यो इनर्सिया अफ रेस्टको कारण तल झर्छ। मास एट द सेन्टर अफ द अर्थ, सेन्टर अफ द अर्थमा मास कति हुन्छ त 0 हुन्छ, ठिक छ। एन इलेक्ट्रिकल हिटर रेटेड 1000 watts इज सप्लाइड विथ 250 volts, हाउ मच करेन्ट विल फ्लो थ्रु हिटर भनेको छ। इलेक्ट्रिकल हिटर चाहिँ 1000 watts को छ, 250 volts छ, भने कति करेन्ट फ्लो हुन्छ। पावर भनेको भोल्टेज बाय टाइम्स करेन्ट हो, करेन्ट भनेको पावर बाई भोल्टेज। 1000/250 भनेको कति हुन्छ, 4 amps हुन जान्छ। वेन इन इलेक्ट्रिकल डिभाइस इज कनेक्टेड टु 220 volts, 0.45 amps अफ इलेक्ट्रिक करेन्ट फ्लोज थ्रु द डिभाइस, वाट इज पावर। पावर भनेको त भोल्टेज टाइम्स करेन्ट हो, भोल्टेज 220 छ, पावर 0.45 छ, यो भ्यालु कति हुन जान्छ होला त क्यालकुलेट गरौँ हामीले। यहाँनिर यसको भ्यालु भनेको हाम्रो, यसको एन्सर कति हुन्छ त 99 watts हुन जान्छ। इफ ए इज कन्डक्टिभिटी देन ए इक्वल्स टु, अब यहाँनिर हेर्नुहोस् है, रेजिस्टेन्स भनेको के हुन्छ, रेजिस्टिभिटी टाइम्स लेन्थ डिभाइडेड बाई एरिया भनेर हुन्छ। अब यो रेजिस्टिभिटी हो भने कन्डक्टिभिटी भनेको 1/a हुन जान्छ, ठिक छ। भनेपछि हामीले यहाँनिर के लेख्न सक्छौँ, 1/a इक्वल्स टु आर भनेर लेख्न सक्छौँ। भनेपछि ए भनेको के हुने रहेछ त, ए भनेको यल डिभाइडेड बाई ए टाइम्स आर हुने रहेछ। भनेपछि यल बाई आर ए भने चाहिँ अप्सन सी, विच इज ट्रु फर म्याग्नेटिक लाइन्स अफ फोर्स भनिएको छ। यहाँनिर म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको चाहिँ के हुन्छ, दे नेभर इन्टरसेक्ट इच अदर भनेर हुन्छ है त। फिलामेन्ट बल्बको ड्युरेसन 3000 hours हुन्छ है, ठिक छ। अर्को के छ, बल्ब विथ रेजिस्टेन्स 25 ohms इज कनेक्टेड टु स्टोरेज ब्याट्री, इफ लिटल करेन्ट 0.24 फ्लोज देन पिडी कति हुन्छ भनेको छ। अब भी इक्वल्स टु आइआर भनेर लाउनु पऱ्यो, भनेपछि 0.24 × 25 गर्नु पऱ्यो। अब 0.24 × 25 गर्दा यो चाहिँ 6 volts आउन जान्छ, ठिक छ। मेकानिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, कुनमा चाहिँ त्यस्तो हुन्छ त ल भन्नुहोस् त, यहाँनिर डाइनामोमा चाहिँ त्यस्तो हुन जान्छ, ठिक छ। अब सपोज यो अर्थ भयो, अब जब म माथि जान्छु हाइट, कुनै हाइटमा, हाइटमा जाँदाखेरि त डिस्टेन्स बढ्न गयो, डिस्टेन्स बढिसकेपछि सर्फेसमा त 9.8 हुन्छ भने माथि जाँदाखेरि त अभियसली घट्छ। भनेपछि के हुन जान्छ त, लेस देन 9.8। इनर्जी स्टोर्ड इन द फर्म कुन हुन्छ त, केरोसिनमा, केरोसिन भनेपछि त त्यो केमिकल इनर्जी हुन्छ, केमिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। द भेलोसिटी अफ बस वाज इन्क्रिज फ्रम 30 किलोमिटर पर आवर टु 90 किलोमिटर पर
आवर भनेर छ, देन इट्स केई इन्क्रिजेस बाई भनेको छ। सुरुमा 30 किलोमिटर, त्यसपछि 90 भयो, भनेपछि 1/2 m टाइम्स 90 को स्क्वायर माइनस, अथवा यहाँनिर हामीले गर्दाखेरि के हुन सकिन्छ, 1/2 m 90 को स्क्वायर भयो एउटा, अर्को 1/2 m 30 को स्क्वायर हुन गयो। अब यो दुईटालाई डिवाइड गरे नि के हुन्छ, 90 को स्क्वायर बाई 30 को स्क्वायर आउँछ, 8100 डिवाइडेड बाई 900 भनेपछि 9 टाइम्सले इन्क्रिज हुन्छ। इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड टु लाइट इनर्जी, है, इलेक्ट्रिकल इनर्जी लाइट इनर्जीमा कन्भर्ट हुन्छ भनेको छ। कुनमा चाहिँ कन्भर्ट हुन्छ त, बल्बमा चाहिँ लाइट इनर्जीमा कन्भर्ट हुन्छ। इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु साउन्ड इनर्जी, कुनमा हुन्छ त भन्दाखेरि यो चाहिँ साउन्ड इनर्जीमा कन्भर्ट हुने भनेको लाउड स्पिकरमा चाहिँ कन्भर्ट हुन्छ। अ बडी ह्याभिङ मास 50 kg क्यान राइड अ स्टेयर विथ हाइट 5 मिटर इन 10 सेकेन्ड्स, हिज पावर इज भनेको छ, ठिक छ, भनेको छ हिज पावर कति हुन्छ त। अब यहाँनेरि mgh बाई टी निकाल्नु पर्यो, मास कति छ 50, स्टेयरमा माथि चढ्दा त पोटेन्सियल इनर्जीको कुरा आउँछ, 10 आयो, 5/10 भनेपछि कति हुन जान्छ, 50 × 5 भनेको 250 वाट हुन जान्छ। पावर इज द रेट अफ चेन्ज इन के हो त, पावर भनेको वर्क डन बाई टाइम हो, वर्क डन भनेको त इनर्जी जस्तो, पावर इज द रेट अफ चेन्ज इन के हो त, इनर्जी भनेर भन्न सकिन्छ। अर्थ एट्र्याक्स एन अब्जेक्ट विथ द फोर्स अफ 50 newtons, देन द अब्जेक्ट एट्र्याक्ट्स अर्थ, कति हो त, न्युटन्स थर्ड ल अफ मोसनले एभ्री एक्सन इज इक्वल एन्ड अपोजिट रियाक्सन, भनेपछि अर्थ, यो अर्थ भयो, यो अब्जेक्ट भयो, यसले यसमा फोर्स 50 newtons लाउँछ भने यो अब्जेक्टले यसमा फोर्स 50 newtons नै लाउँछ। अ बडी अफ मास 20 kg इज टेकन टु अ हाइट वेयर जी इक्वल्स टु 5 m/s² देन इट्स वेट, वेट भनेको mg हुन्छ, मास कति छ 20 × 5 भनेको 100 newtons हुन जान्छ। अ मुभिङ बुलेट हेज इनर्जी इन द फर्म अफ, मुभिङ बुलेट, बुलेट हिँडिरहेको छ, हिँडिरहेको छ भने त उसको केही भेलोसिटी हुन्छ, ऊ त मोसनमा छ, मोसनमा हुँदा इनर्जी हुने कुन इनर्जी हो त, काइनेटिक इनर्जी हो। वेन एन अब्जेक्ट अफ मास 20 kg इज टेकन टु हाइट 20 m वेयर जी इक्वल्स टु 10 देन इट्स मास कति हुन्छ भनेर भनिरहेछ, सरी पी एन अब्जेक्ट मास 20 kg टेकन हाइट जी वेयर यो भनेर भनिरहेछ है। अब यो क्वेसन चाहिँ अलिकति खुलेन है, यहाँनेरि यहाँनेरि के हो, अब्जेक्ट अफ मास, ओके, वहाँ मास 20 kg छ, त्यसलाई मैले 20 m माथि लगेँ भने त्यसको मास कति हुन्छ त, सर्फेसमा मास 20 kg छ, त्यसलाई मैले 20 m माथि लगेँ भने मास त 20 kg नै हुन्छ। इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड टु हिट इनर्जी, कसले कन्भर्ट गर्छ इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा भन्दा, हिटरले कन्भर्ट गर्छ। भेलोसिटी अफ एन अब्जेक्ट अफ मास 2 kg वाज इन्क्रिज फ्रम 6 to 10 द वर्क डन इज, उयोलाई चाहिँ वर्क इनर्जी थ्योरम भनेर भनिन्छ, यो चाहिँ के हो त, चेन्ज इन काइनेटिक इनर्जीले कति वर्क डनमा आयो भन्ने कुरा दिन्छ, भने 1/2 × 2 कति छ 10² - 6² भनेपछि 100 - 36 भनेको 64 joules आउँछ। अ म्यान क्यारिज 20 kg अफ बनाना अनि जेड एन्ड वाक्स फ्रम रत्न पार्क टु नारायण हिटी दरबार कभरिङ अ डिस्टेन्स अफ 200 m फाइन्ड द वर्क डन बाई म्यान नेग्लेक्टिङ एयर फ्रिक्सन भनेको छ। अब क्यारी त गर्यो, ठिक छ, त्यो क्यारी त गर्यो, तर ऊ आफै पो हिँडिरहेछ त, म्यानको वर्कडन भइरहेछ तर बनानामा त छैन, भनेपछि 0 joules हुन जान्छ, ठिक छ। नेक्स्ट के छ, हाउ मच हिट इज प्रड्युस्ड बाई एयर इमर्जन हिटर रेटेड 100 watts इन अ मिनट, 100 watts छ, 1 minute कति इनर्जी प्रड्युस गर्छ भनिरहेछ। पावर भनेको के हो, इनर्जी बाई टाइम, इनर्जी इक्वल्स टु पावर टाइम्स टाइम, पावर कति छ 100 watts छ, टाइम 1 minute छ, 1 minute 60 seconds हुन्छ, भनेपछि 100 × 60 भनेको कति हुन जान्छ 6000 joules हुन्छ। पोटेन्सियल इनर्जी कन्टेन्ड इन स्टेट अफ 50 kg वेन लिफ्टेड टु हाइट अफ 10 m, भनेपछि mgh यो भनेको 50 × 10 × 10 भनेको कति हुन्छ 5000 joules हुन्छ। भेलोसिटी अफ अ बडी अफ मास 2 kg वाज इन्क्रिज फ्रम 12 to 20 पावर डेभलप कति हुन्छ भनिरहेछ। सुरुमा त वर्क इनर्जी थ्योरम अनुसार लाउनु पर्यो, भनेपछि 1/2 × 2 अनि टाइम्स 20² - 12² गर्नु पर्यो, यो भ्यालु कति हुन्छ 400 - 144 भनेको यो भ्यालु कति आउँछ, यहाँनेरि 6 आयो,
यहाँ 5 आउन गयो 256 आउन गयो अब 8 सेकेंड छ इनर्जी यति आयो 256 बाई 8 भनेको कति हुन्छ 8 टू जा 16 8 3 जा 24 8 टू जा 16 32 वाट हुन जान्छ क्वांटिटी अफ इनर्जी कवर्ड बाई 60 वाट इलेक्ट्रिक बल्ब इन 30 सेकेंड कति हुन्छ यही लाउनु पर्यो पावर टाइम्स टाइम भनेको इनर्जी हुन्छ पावर भनेको 60 छ टाइम 30 सेकेन्डसम्म बोलेको छ कति इनर्जी कवर भयो त 1800 जुल हुने भयो ठिक छ हाउ लङ डज अ 1000 मिटर लङ ट्रेन टेक टु क्रस अ ब्रिज अफ लेन्थ 4.9 किलोमिटर एट स्पिड अफ 50 मिटर पर सेकेन्ड ठिक छ 4.9 किलोमिटर ब्रिज छ भने चाहिँ 4900 मिटरको ब्रिज छ अब 50 मिटर पर सेकेन्डले हिँडिरहेछ भने 4900 मिटरको ब्रिज क्रस गर्न कति लाग्छ भनेर यसले भनिरहेको छ ठिक छ 1000 मिटर लङ ट्रेन छ भनेपछि यसले कभर गर्ने भनेको हो डिस्टेन्स कभर गर्नुपर्ने त्यति छ उसको लेन्थै 1000 छ ठिक छ 50 मिटर पर सेकेन्ड छ भन्छ एक सेकेन्डमा 50 मिटर चाहिँ उसले कभर गर्छ भनेर भनिरहेको छ नि अब ट्रेनको लेन्थ यति छ 50 मिटर पर सेकेन्डमा उसले कभर गर्ने भनेको कति हुन्छ त 50-50 मिटर कभर गर्दै जान्छ ठिक छ सुरुमा त अब हेर्नुहोस् है त सपोज यो 4.9 किलोमिटरको बाटो भयो यहाँनिर 1000 मिटरको ट्रेन छ भने चाहिँ सुरुमा 1000 मिटर आइहाल्यो त्यसपछि 50-50 मिटर गर्दै जानु पर्यो 1000 मिटर भयो 1000 मिटर चाहिँ 50-50 मिटर गर्दै जाँदाखेरि 3900 यति कभर गर्नु पर्यो यहाँनिर डिभाइडेड बाई 50 गर्यो भने कति आउन जान्छ डिभाइडेड बाई 50 यहाँनिर यसले 1000 मिटर टोटल क्रस गर्न 20 सेकेन्ड त लागिहाल्छ यहाँनिर 5 7 is 35 5 7 is 30 5 8 is 40 78 त लाग्ने भइहाल्यो 78 प्लस 20 भनेको 98 सेकेन्ड लाग्छ सुरुमा 1000 मिटर त यसले कभर गरिसक्यो तर अब यसले कति कति 50 मिटर कभर गर्दै जान्छ होइन प्रत्येक सेकेन्ड 50 मिटर भनेपछि जब यो 4900 को यो रेन्जमा पुग्छ यहाँसम्म पुग्नको लागि त उसलाई 78 सेकेन्ड लाग्छ ठिक छ त्यसपछि यो सबैले त यो ब्रिज क्रस गर्नु पर्यो नि त 1000 मिटरले नै ब्रिज क्रस गर्नु पर्यो त्यो क्रस गर्नको लागि चाहिँ 50 मिटर गर्दै गर्दै 20 सेकेन्डपछि चाहिँ ठ्याक्कै ब्रिज क्रस गर्छ यसले भन्छ 98 सेकेन्ड द भ्यालु अफ जी एट द सर्फेस अफ अर्थ इज यति फाइन्ड द भ्यालु अफ जी एट द डेप्थ डी डेप्थ डीमा चाहिँ कति हुन्छ त भन्दा तल गयो भने पनि अर्थको ग्राभिटी डिक्रिज हुन्छ भन्छ 9.8 भन्दा डिक्रिज हुनु पर्यो कुन छ त भ्यालु 8 मिटर पर सेकेन्ड छ स्क्वायर वेन एक्सेलरेसन टु ग्राभिटी एट इक्वेटर इज जी पोलमा जिपी छ भने विच वान इज करेक्ट अब यस्तो खालको छ अर्थको सेप यो भयो इक्वेटोरियल डायमिटर यो भयो पोलर डायमिटर अब पोलर डायमिटर चाहिँ इक्वेटोरियल डायमिटरभन्दा थोरै छ र हामीलाई के थाहा छ एक्सेलरेसन ड्यु टु ग्राभिटी इन्भर्सली प्रपोर्सनल छ भने चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोल्स इज ग्रेटर देन इक्वेटर हुन्छ भने चाहिँ जिपी इज ग्रेटर देन जिई हुन्छ अब अब्जेक्ट हेज पोटेन्सियल एनर्जी 2000 जुल एट सर्टेन हाइट वेन इट्स फल इट्स क्रिए एट द मिडल अफ द पोइन्ट भनेको कति हुन्छ मिडलमा मिडल पोइन्टमा पुग्दा चाहिँ आधा पोटेन्सियल एनर्जी आधा काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ भने चाहिँ 2000 जुल पोटेन्सियल छ भने चाहिँ आधा कन्भर्ट हुने भनेको 1000 जुलमा कन्भर्ट हुन्छ अ ट्याक्सी गोज फ्रम ए टु बी एट द स्पिड 40 किलोमिटर एन्ड रिटर्न्स एट स्पिड 60 एभरेज स्पिड कति छ भनिरहेको छ एउटा पोइन्ट ए छ यो बी छ एदेखि बीमा जाँदा 40 किलोमिटर पर आवरले गयो र फर्किँदाखेरि 60 किलोमिटर पर आवरले फर्कियो भने चाहिँ डिस्टेन्स त डी नै छ भनेपछि एभरेज स्पिड भनेको के हुन्छ टोटल डिस्टेन्स बाई टोटल टाइम अब टोटल डिस्टेन्स ट्राभल्ड भनेको कति हुन्छ 2D हुन्छ किनभने डी प्लस डी भयो अनि टोटल टाइम भनेको के हुन्छ भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम सरी स्पिड भनेको डिस्टेन्स बाई टाइम टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी भने डिस्टेन्स 40 प्लस डी बाई 60 हुन्छ यो भनेको कति आउँछ 2 / 1/40 प्लस 1/60 आउन जान्छ अब यो भ्यालु कति आउँछ होला त यहाँनिर हामीले क्यालकुलेटरमा गरौँ यहाँनिर हाम्रो 1 / 40 प्लस 1 / 60 भनेको 0.041667 भनेर आउँछ
अब हामीले के गरौँ, 2 डिवाइडेड बाई गऱ्यौँ भने 48 भनेर आउँछ, 48 किलोमिटर पर आवर। मेकानिकल इनर्जी क्यान बी कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, कुनमा कन्भर्ट गर्छ त, जस्तै पानी त्यो उयसमा पर्छ होइन, त्यो के अरे यसको विङ्सहरूमा पर्छ, अनि त्यसले चाहिँ के गर्छ त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। भनेपछि यो जेनेरेटर र डाइनामो दुइटै नै करेक्ट एन्सर हो, तर यहाँनिर हामीले जेनेरेटर भनेर लेख्छौँ है त, ठिक छ। ल यो पनि हामीले सक्यौँ। त्यसपछि अर्को हेरौँ यहाँनिर, अब हाम्रो नेक्स्ट छ, अहिलेसम्म त बुझिराख्नु भएको छ, काहीँनिर प्रब्लम छ छैन है।